एकजना बाहिर पठाउनु केही छैन ल आज फेरि पनि यो 15 तारिक 12 महिना 2020 समय ठिक 6:30 बजी मंगलबारको साँझपख यो 66औं अङ्क जिउँदो पानी रचना पठन सहभागिता आत्मिक कार्यक्रमलाई लिएर हामी दोस्रो दिन फेरि पनि तपाईहरुको समक्षमा हामी उपस्थित भइसकेका छौं र हाम्रो यो वर्ष रहेछ 17 अनि त्रिमासिक महिना रहेछ जनवरी फरवरी मार्च रहेछ भनेदेखि चाहिँ 66औं अङ्क यो चाहिँ दानियल अङ्कलको जीवनीमा विशेष अङ्क भनेर छापिएको प्रकाशित भएको जिउँदो पानी। यसगरी जति पनि हामीसँग जोडिनु भएका प्रभुका जनहरू हुनुहुन्छ हामीसँग अनदेखा रूपमा सहभागिता जनाइरहनु भएको छ। पपन होम प्रार्थना भवन संगति अन्तर्गत हामी यहाँ सबक सबै प्रभुका जनहरूप्रति सप्रेम जय मसीहको टक्राउँछौं। जय मसीह। र यसगरी हामीले हिजोदेखि हाम्रो सुरु भएको थियो भनेदेखि हाम्रो भोलिको साँझ पखसम्म हाम्रो यो सहभागिता कार्यक्रम रहन्छ भनेदेखि चाहिँ यो चाहिँ 66औं अङ्क चाहिँ सबैभन्दा पृष्ठपेशी भएको रहेछ र दानियल अङ्कलको जीवनीमा आधारित यो प्रकाशित कार्य चाहिँ यसमा चाहिँ 57 वटा पृष्ठहरू भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ 3 दिवसीय पढ्दाखेरि दिन साँझ पख चाहिँ हामीले 1.5 घण्टा हामीले पढ्ने गरेका छौं। र 1.5 घण्टा पढ्दाखेरि चाहिँ हामीले कहीं मुस्किलले यो पठन कार्य सक्छौं होला कि भनेर हामीले सोचेका छौं। यसुसले गर्दाखेरि चाहिँ हामीसँग तपाईहरुको उपस्थिति रहनेछ भनेर खुबै हामी आशावादी बन्छौं। र यसगरी हामी यो दोस्रो चोटिको हाम्रो यो रचना पठन अब सुरु हुन्छ। प्रभुलाई सानो सहायता मागिओरी प्रार्थना गरिकन हाम्रो यो कार्यलाई अब हामी सुरु गर्न गइरहेका छौं। अब प्रार्थना हाम्रो प्रभुका दास यहाँनिर हाम्रो गाब्रिएल राईले गरिदिनुहुन्छ। सर्वव्यापी सर्वाधिकारी जिउँदो परमेश्वर तपाईँ स्वर्ग पृथ्वीको मालिक परमेश्वरको चरणमा यो घडी फेरि पनि हामी नम्र पनि आउँछौँ। प्रभु तपाईँले अनुग्रह गरिकन आज पनि हामीलाई यो सुन्दर समय दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। विशेष गरेर प्रभु आज फेरि पनि यो दोस्रो दिन आज कसरी लाई फेरि पनि आज हिप्ता परमेश्वर आज यो यहाँका न्यू जेरुसलेमका आज छोराछोरीले फेरि पनि आज यो जिउँदो पानीलाई पढेर सुनाउने क्रममा तपाईँको छोराछोरीहरू फेरिसकेको छ। हामी धन्यवाद दिन्छौँ र यो जुन आज आज पेजबाट भनौँ यहाँ यो घरबाट सुरु भएका यो जुन आज यसरी नेटबाट सुरु आज जहाँ परमेश्वर यो यहाँबाट पढेर सुनाइन्छ त त्यसबाट आज प्रभु पढ्नेले असल प्रकारले आज कमजोरतामा पढेका कुराहरू आज जतिजना तपाईँको छोराछोरीले सुनिरहनु भएको छ उहाँले पनि आज साँच्चै नै असल प्रकारले अवश्य पनि आशिष प्राप्त गरेको हुन् भन्ने हामी आशा राख्छौँ प्रभु। र धन्यवाद दिन्छु तपाईँलाई यो सुन्दर समय दिनुभएको छ। यसले गर्दाखेरि आज हिप्ता परमेश्वर यो जुन सेवाकाई भनौँ यो आज नेटबाट आज यता परमेश्वर कसरी कतिपय आज यो दिनमा यस्तै प्रकारको सङ्क्रमणको कारणले गर्दाखेरि आज यो कहीँ
आज कुनै हातले पनि यस्तो खालको आज यो किताबहरू पढ्न नसकेकोमा आज यसरी नै यो अनलाइनबाट भए तापनि पढ्ने आज मौकाहरू मिलेको छ। अनि हिप्ता परमेश्वर र जतिजनाले यो अनलाइनबाट सुनिरहनु भएको छ उहाँलाई पनि अवश्य पनि यो आशिष मिल्न गएको छन् बिन्ती गर्छौँ। र तपाईँको छोराछोरीलाई पनि पढ्नको लागि तपाईँले सहायता गर्नुहोस् प्रभु। आज यो 66औं अङ्क जुन प्रकारले आफ्नो दास विशेष गरेर दानियल अङ्कलको जुन जीवन कहानी जो उहाँ बितेर जानुभए तापनि उहाँले जुन प्रकारले यता परमेश्वर उहाँको जुन स्मरणमा यो जुन प्रकारले लेखिएको कुराहरूलाई उहाँले यता यो नानीहरूले छोराछोरीले प्रसारण गर्ने भएकोले गर्दा यसबाट धेरैले आशिष पाएको हुन् भनी हामी आशा तपाईँसँग भरोसा राख्छौँ प्रभु। र यसरी नै आज जति तपाईँको छोराछोरी जुटिसकेको छन् धन्यवाद दिन्छौँ प्रभु। अब उहाँलाई तपाईँले पढ्नको लागि यता परमेश्वर सहायता गर्नुहोस्। सुरु अन्तसम्म आफ्नो उपस्थित दिनुहोस्। शैतानको युक्ति शक्तिहरूलाई पनि सम्पूर्ण विफल गर्नुहोस् बिन्ती अनि प्रार्थना गर्छु प्रभु। र धन्यवाद दिन्छौँ समयको लागि। अब जति दिन पढ्नुपर्छ तपाईँको छोराछोरीलाई तपाईँले यता परमेश्वर सही ढङ्गमा पढ्नको लागि ज्ञान बुद्धि समाजमाथिबाट दिनुहोस् बिन्ती अनि प्रार्थना गर्छौँ। सब कुरोको लागि धन्यवादी भन्दै छोटोमा धन्यवाद बिन्तीलाई उद्धारकर्ता भविष्यको उच्चा पहिला चढाउँछु पिता सुनिकन ग्रहण गर्नुहोस्। ल यस घडी हाम्रो दोस्रो दिनको अब पठन रचना पठन कार्य सुरु हुन्छ र हामीले क्रमबद्ध ढङ्गमा हामीले भाइ बहिनी गर्दै यसलाई पढ्दै आउने हामीले यसरी अभ्यास गरिरहेका छौँ भनेदेखि हामीसँग मसिना सन्डे स्कुलका नानीहरू पनि छन्। यो चाहिँ के कारणले गर्दाखेरि भनेर भन्दाखेरि अहिलेको वर्तमान पिँढीले चाहिँ हाम्रो दानियल राई को हुनुहुन्थ्यो, को हुनुहुन्छ र उहाँले के योगदान दिनुभयो प्रभुको घरमा भन्ने कुराको जानकारी गराउनका लागि नानीहरूलाई पनि मसिना नानीहरूलाई पनि हामीले समेटेका छौँ। हवस् त अहिले नै अब हाम्रो आजको पहिलो रचना पठन सुरु गरिन्छ। अब हाम्रो यहाँनिर अहिले सर्वप्रथम हाम्रो बहिनी गङ्गा राईलाई आजको पहिलो रचना पढ्नका लागि हामी अगाडि निम्ताउँछौँ। सबैलाई म गङ्गाबाट प्रेमी जयमसी। मैले पढ्न लागेको रचनाको शीर्षक छ स्वर्गीय घर पाउनुभयो। स्वर्गीय प्रभुका दास दानियल राई माटोमा मिल्नुभयो। यस विषयमा दाउद राजा आफ्नो भजन अथवा गीत यसरी गाउनुहुन्छ। जब म खडालमा जाउँला तब मेरा रगतमा के लाग्छ र के धुलोले तपाईको प्रशंसा गर्छ र के यसले तपाईको सत्यताको घोषणा गर्छ र। भजन सङ्ग्रह 30:9। यसर्थ हामी मानिस जाति जति पनि यस पृथ्वीमा छौँ के प्रभुलाई विश्वास गरेका के नगरेका हामी सबैले यो कुरा राम्ररी जान्नुपर्छ अथवा बुझ्नुपर्छ। मानिस जाति चाहिँ धुलोबाट अथवा माटोबाट बनाइएको हो भनेर परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट अथवा धुलोबाट रच्नुभयो अनि तिनको नाकमा पलहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बन्यो। उत्पत्ति 2:7। यसर्थ स्वर्गीय प्रभुका दास दानियल राईज्यू पनि माटो मात्रै हुनुहुन्थ्यो। परमेश्वरले माटोको ढिकाबाट एउटा आदरको भाँडा अर्को अनादरको भाँडा बनाए झैँ उहाँलाई पनि एउटा आदरको भाँडा बनाउनु भएको रहेछ। उहाँलाई हामी सबैले हेर्दा उहाँको चेहरालाई देख्दा हामी सबै कति धेरै खुसी हुन्थ्यौँ। उहाँको गुण, उहाँको चरित्र, उहाँको लगनशीलता कति आदरको थियो। हामी सबै विश्वासीले जानेका थियौँ अनि जानेका छौँ। उहाँले सेवा सङ्गति भनेपछि उहाँको जीवनभरि नै मरिमेटेर गर्नुभयो। परमेश्वरका वचन अनुसार माटो माटोमै मिल्न अघि आत्मा दिने परमेश्वर कहाँ आत्मा जान अघि परमेश्वरको सम्झना गर। उपदेशक 12:7। उहाँको शरीरको जीवन रहेसम्म परमेश्वरको सम्झना गरि नै रहनुभयो।
आज यो संसारमा प्रभुका दास दानियल राईज्यू माटो मात्र हुनुहुन्थ्यो, तर यो संसारमा उहाँ माटोमा मिल्नुभयो अथवा खडलमा जानुभयो। के धुलोले तपाईँको प्रशंसा गर्छ र? के यसले तपाईँको सत्यताको घोषणा गर्छ र? उहाँको जीवनबाट परमेश्वरको प्रशंसा र सत्यताको घोषणा भएन र? हामीले उहाँको दफनको सेवामा देखेनौँ र? सिक्किम राज्यको पश्चिम भागको कामलिङमा एउटा सानो मण्डली यहोवा सालेम प्रार्थना भवन छ। यो सानो मण्डलीमा पनि प्रभुका दास दानियल राईज्यू जम्मा 5 पटक आउनुभयो, तर तारिक 3 पल्टको मात्र याद भयो। 10/4/2005 मा उहाँको जेठा छोरा र उहाँ आउनुभएको थियो। 30/12/2007 मा उहाँहरू 3 जना आउनुभएको थियो। उहाँको श्रीमती, उहाँको कान्छा छोरा अनि 13/4/2016 मा उहाँ एक्लै आउनुभएको थियो। उहाँले बाँड्नुभएको स्वर्गीय मन्नारूपी वचन हामी कामलिङका विश्वासीहरूले सुनेका थियौँ, तर ती वचनहरूले यी दिनहरूमा भकानो फुटाइरहेको छ। हामी कामलिङका विश्वासीहरूका आँखाबाट आँसु रसाइरहेको छ। यही साल 2016 अप्रिल 13 तारिक नानीहरूको समर्पण सेवामा उहाँले खोल्नुभएका वचनहरू लुका 2:2 21 देखि 24 सम्म, मर्कुस 10 13 देखि 16 सम्म, मत्ती 19 13, भजन सङ्ग्रह 127 3 देखि 5 सम्म, हितोपदेश 22 7 देखि 14 सम्म थियो। यी वचनद्वारा उहाँले नानीका बाबु आमालाई यसरी सम्झाइरहनु भएको थियो। पुरानो समयमा जब नानीहरू जन्मन्थे, नानीका बाबु आमाले नानीहरूलाई प्रभुको नजिकमा खतना गर्नका निम्ति, नाम राख्नका निम्ति, अर्पण गर्नका निम्ति प्रभुले छोडिदिउन् भनेर प्रार्थना गरिदिउन् भनेर लान्थे। तर अहिले हामी यो भवनभित्र छौँ। यहाँ प्रभुका उपस्थिति छ। उहाँलाई हामी देख्न सक्दैनौँ, तर प्रभुले यी नानीहरूलाई माथि भनिए अनुसार नानीहरूलाई आशिष दिनुहुन्छ। तपाईँ नानीका बाबु आमाले गहिरो विश्वास गर्नुपर्छ अनि हामी सबैले केही दिनपछि उहाँ विदेश जानुभएको कुरा हामीले सुन्यौँ। उहाँको लागि निरन्तर प्रार्थना गरिरह्यौँ, सेवा सङ्गति र उहाँको स्वास्थ्यको लागि। केही दिनपछि उहाँ बिरामी भएर भेलोर अस्पतालमा हुनुहुन्छ भन्ने खबर आयो। फेरि केही दिनपछि उहाँ कालिम्पोङ आउनुहुन्छ भनेर सुन्नमा आयो र कालिम्पोङ र कामलिङबाट पनि दाजुभाइ दिदीबहिनीहरू मिलेर बागडोग्रासम्म उहाँलाई लिन जानुभयो। प्रभुका दाससँगै कामलिङवासीहरू पनि कालिम्पोङ एल्सादाईसम्म पुग्नुभयो। कालिम्पोङमा प्रभुका दासलाई छोडेर उहाँहरू कामलिङ फर्किनुभयो। उहाँले भन्नुहुन्थ्यो, अरे यसपालि पवित्र महासभामा गान्तोकमा आउँछु, तर उहाँ आउन सक्नु भएन। हामी सबैलाई खिन्न लाग्यो। 8/16/2016 को पवित्र सभामा कामलिङबाट धेरै गएका थियौँ। 10/10/2016 को दिउँसो 1:10 बजे उहाँ प्रभुमा सुत्नु भएको कुरा सुन्दा हामी सबै नै दुखित भयौँ, खुसी पनि भयौँ, सबैलाई त्यस्तै भएको महसुस पनि गर्यौँ। यसरी यही सेवाको अवधिमा प्रभुका दास सम्मा लिङदोङबाट उहाँको जीवन गवाई, उहाँले सहनुभएको दुःख, उहाँले गर्नुभएको परमेश्वरको कामको प्रशंसा वर्णन सुन्न पाउँदा मेरो त के सारा विश्वासीको आँखाबाट आँसु रसाइरहेको थियो। उहाँले लेख्नुभएको पर्चा र आत्मिक किताबहरूको प्रशंसाले परमेश्वरलाई महिमा र प्रशंसा पुगिरहेको थियो। चिन्ह चमत्कार, हिमाल झैँ अचल सत्य त्यो अपार, अनुपम प्रतिभा अनि कति किताबहरू अङ्ग्रेजीमा थिए। ती किताबहरूलाई नेपाली भाषामा अनुवाद गरिदिएर हामी नेपालीहरूलाई बाइबलको ज्ञान हासिल गर्न पाएकोमा हामी ऋणी छौँ। नेपाली बाइबल राम्रोसँग अनुवाद नभएकोले 25 वर्ष लगाएर नेपाली भाषामा अनुवाद गर्नुभएको छ। आज यो बाइबल हाम्रो हातमा छ।
शुद्ध भाषा र शब्दमा नेपाली बाइबल पढ्न पाएकोमा हामी सबैले गर्व मान्यौँ। बाइबल चाहिँ कस्तो प्रकारले बनिएको रहेछ हामीले जान्न सक्यौँ। पहिलो कोरिन्थी 3:9 अनुसार तिमीहरू परमेश्वरको भवन हौ, घर हौ। साँच्चै नै उहाँ परमेश्वरको भवन अथवा घर बन्नु भएको रहेछ। घरको प्रशंसा सबै मानिसहरूले गर्दछन्। फुलै फुल भएको दैलो खिड्कीको प्रशंसा गर्दछन्, तर त्यो दैलो थाम्ने कब्जाको प्रशंसा कसैले पनि गर्दैनन्। उहाँ चाहिँ त्यो कब्जा जस्तो हुनुहुँदो रहेछ। जब उहाँ जीवित हुनुहुन्थ्यो हामी कसैले केही देखेनौँ, तर आज उहाँ माटोमा मिल्नुभयो, हाम्रो बीचमा हुनुहुन्न, उहाँ खडालमा जानुभयो। उहाँ कति प्रशंसनीय बन्नुभयो। यसर्थ उहाँको शरीरको मृत्युमा हाम्रो हृदय विचलित नहोस्। परमेश्वरले हामी सबैलाई शान्ति दिएका हुन्। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। जहाँ म हुन्छु त्यहाँ तिमीहरूलाई पनि लान्छु। यूहन्ना 4:2-3, यूहन्ना 14:2-3। यसर्थ हाम्रा स्वर्गीय प्रभुका दास दानियल राईज्यूको डेरा रूपी पृथ्वीको घर ढल्यो, तर उहाँले स्वर्गमा सदा रहिरहने परमेश्वरबाटको घर पाउनु भएको छ, जो हातले बनाएको होइन। दोस्रो कोरिन्थी 5:1। यसरी नै उहाँ जिउँदो पानी पत्रिकामा प्रधान सम्पादकको रूपमा हुनुहुन्थ्यो। उहाँको नाम कसरी मेट्ने हामी सबै चिन्ताजनक थियौँ। तर के गर्नु, मूसाको मृत्युपछि यहोशुलाई नियुक्ति गरिएको थियो। तब मूसाले परमप्रभुलाई भने, सबै मानिसहरूका आत्माहरूका परमेश्वर परमप्रभुले समुदायमाथि एउटा मानिसलाई नियुक्त गरून्, जो तिनीहरूको अघि बाहिर जाओस् र भित्र आओस्, अनि उसले तिनीहरूलाई डोराएर बाहिर लैजाओस् र तिनीहरूलाई भित्र ल्याओस्। परमप्रभुको समुदाय गोठाला बिनाका भेडाहरू जस्तो नहोस्। अनि परमप्रभुले मूसालाई भन्नुभयो, नुनका छोरा यहोशुलाई ल्याऊ, एउटा मानिस जसभित्र आत्मा हुनुहुन्छ, र उसमाथि आफ्नो हात राख, अनि उसलाई पुजारी एलाजारको सामु र सम्पूर्ण समुदायको सामु खडा गर, र तिनीहरूकै आँखाको अघि उसलाई जिम्मेवारी देऊ। गन्ती 27:15-19। अब कसै न कसैलाई जिम्मेवारी दिनु परेकोले हामी कामलिङका विश्वासीहरूले पनि प्रार्थना गरिरहेका छौँ। र यो लेख्नु हुनुहुँदो रहेछ तारालाल कामलिङ, यौवा सालेम, पश्चिम सिक्किम। धन्यवाद। जय मसीह। म जेम्स राईबाट सबैलाई प्रेमी जय मसीह। मैले पढ्न गएको लेखको शीर्षक छ प्रेरणाको स्रोत, र यसलाई लेख्नुहुने लेखक हुनुहुन्छ प्रेम तामाङ एल्सदाई। प्रेरणाको स्रोत। दुर्गाबहादुर राई, दानियल राई कालिम्पोङको शेर्पा गाउँ भन्ने स्थानमा 2 सेप्टेम्बर 1939 सालमा जन्म लिनुभएको। माध्यमिक परीक्षा उत्तीर्ण गरेपछि जीवन धान्नको निम्ति गान्तोकतर्फ लागे। त्यस ठाउँमा गएपछि एक दिन एउटा गिर्जाघरमा जानुभयो। त्यहाँ जाँदा भित्तामा क्रुसको रक्तमय दृश्य देख्नुभएको कुरा बताउनुहुन्थ्यो। त्यो दृश्य देखेपछि कुनै एउटा सत्य ईश्वर त हुनै पर्छ भनी सत्य ईश्वरको खोज गर्न थाल्नुभयो। हृदयमा हलचल मचिरहेको बेला कालिम्पोङ एल्सदाईमा पवित्र महासभाको आयोजना गरिएको कुरा सुन्दा दाजु त्यस सेवामा उपस्थित हुन पुग्नु भएछ। त्यस सेवामा सत्य ईश्वर यहाँ पो रहेछ भनी उहाँले प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो। त्यसपछि अतुलनीय आनन्द हृदयमा लिएर गान्तोक फर्कनु भएछ, जहाँ गएर प्रभुका दास एमजी लिङडोङ दाजुसँग मिलेर सेवा गर्न थाल्नुभयो। सेवा गर्दै जाँदा परमेश्वरले उहाँलाई पूर्ण समय सेवाका निम्ति बलवाद दिनुभयो र सन् 1966 सालमा आफ्नो कामलाई सधैँको निम्ति तिलाञ्जली दिएर कालिम्पोङ एल्सदाई आउनुभयो। एल्सदाई मण्डलीमा आएर उहाँ मण्डली निर्माणको काममा लागि पर्नुभयो। विभिन्न स्थानमा गई दुःख सुख झेल्दै सेवा गर्न थाल्नुभयो। विशेष नेपालको तराईमा धेरै दुःख गर्नुभयो। भुटान, नागाल्यान्ड,
दार्जिलिङ, मङ्पू, जयगाउँ, हङकङ, जापान, कुवेत, इङ्ल्यान्ड साथै धेरै स्थानमा खुबै परिश्रम गर्नुभयो। सेवा गर्दै जाँदा एलसदाई कालिम्पोङ एलसदाईमा अध्यक्षहरूको घटीकमीलाई पुरा गर्न ब्रदर फिलिप र लाजर सेन मिलेर सन् 1996मा पवित्र सभाको समयमा अध्यक्षका निम्ति अग्रसर गराइयो। केही समय बितेपछि प्रभुको दास ब्रदर टी कोशी र लाजर सेन मिलेर समग्र मण्डलीको अघि पूर्ण अध्यक्षको रूपमा अभिषेक गरिदिनु भयो। उहाँको विषयमा 2-4 कुरा लेख्नुका निम्ति जमर्को कसिरहेको छु। दाजु दानियल राईलाई विद्वान, बुद्धिजीवी, बहुमुखी प्रतिभाका धनी, आत्मसम्पन्न व्यक्तिको रूपमा लिन सकिन्छ। सर्वप्रथम गीतको क्षेत्रमा काम गर्न थाल्नुभयो। हुन त उहाँ यस क्षेत्रमा पस्न अघि 2 दाजुहरूले काम गर्दै थिए, तर दुवै दाजुहरूलाई प्रभुले आफ्नो राज्यमा लगिहाल्नुभयो। उनीहरू थिए स्वर्गीय अध्यक्ष धनकुमारको छोरो सुनिल मुखिया, स्वर्गीय अध्यक्ष एलडी फुदुङको छोरो लवङदी फुदुङ। स्वर्गीय दाई सुनिल मुखियाले बनाएका गीतहरू यस प्रकार छन्। चढाउँछु प्रभु धन्यवाद आज, वर्षको अन्तिम घडीमा परमेश्वरको बढाइ गरौँ। अनि लवङदी फुदुङले हे यीशु तिम्रो प्रेम, भरोसा छैन जीवनको, प्रभुतिर आँखा उचालौँ। यो गीत बनाउने दाजुहरूसँग भेट हुन सकेन। तसर्थ मण्डलीमा गीतको क्षेत्रमा ठुलो खडेरी परेको बेलामा दाजुले त्यस क्षेत्रलाई सम्हाल्ने काम गर्नुभयो। मण्डलीमा भने जस्तो भजन नभएको खण्डमा उहाँले गीत बनाउनका निम्ति बहुत परिश्रम गर्नुभयो। अरूलाई राग मागेर राम्रा शब्द भरेर असल भजन मण्डलीमा निकाल्ने काम गर्नुभयो। गीतको क्षेत्रमा परिश्रम गर्दै गर्दा 2 वर्षको निम्ति दार्जिलिङ जानुभयो। त्यहाँ गएर टासी आप्पासँग मिलेर विशेष आत्मिक भजन बनाउन थाल्नुभयो र गीतलाई सङ्ख्याबद्ध गरी पनि गर्नुभयो। सियोनको गीत पछिबाट होमा हैसे गर्दै बडा प्राणनाथ नाम्च्यो, बडा डीएस राई, प्रकाश राईहरूले सहयोग दिन थाले र त्यसरी सेवा गर्दै गर्दा कालिम्पोङ फर्कनुभयो। कालिम्पोङ आएपछि फेरि गीतकै क्षेत्रमा काम गर्न थाल्नुभयो। धेरै भाइहरूलाई लिएर सङ्गीतको क्षेत्रलाई धनी तुल्याउन लाग्नुभयो। उहाँ ती भाइहरूमा ब्रदर मोजेस लेप्चा, राजन नायर, एनोस नाम्च्यो अनि जोय देवान लगायतका थिए। त्यस्ता धेरै राम्रा गीतहरू निस्के। असल गीत हुँदै सबै भाइहरू कोही गान्तोक, कोही नेपालतर्फ लागे। फेरि गीतको क्षेत्र रिक्त रहेकोले हामीलाई बोलाई रिक्त स्थान पुरा गर्ने काम गर्नुभयो। म स्वयं रेमोन फुदोङ, सामुएल प्रधान, इमानुएल नाम्च्यो, सुन्दर कुमार मुखिया हामी सबै दाजुसँग मिलेर कार्य गर्न थाल्यौँ। रातको 12 बजे 1 बजेसम्म राखेर शब्द कसरी जोड्नु, कसरी शब्द खेलाउने, छन्द कसरी मिलाइन्छ, यस्तो विषयमा सिकाएर तिखार्ने काम गर्नुभयो। अब सुन्दर गीतहरू पनि धेरै निस्कन थाले। त्यसै अवधिमा दाजु सामुएल खवास, दाजु सुगेन, दाजु मोहन शाही, दाजु एबेनेजर तामाङले पनि आत्मिक गीतहरू रचना गर्न थाल्नुभयो। हरेकलाई प्रेरणा दिने काम गर्नुभयो। सङ्गीतको क्षेत्रमा उहाँ हामीमाथि भर पर्नुभयो। पछि उहाँले भन्नुहुन्थ्यो, सधैँ व्यस्त हुनुपर्छ, मेहनती हुनुपर्छ, तब पापहरूमाथि विजयी बन्दै जान सक्छौ, नत्र शत्रुको फन्दामा पर्छौ। उहाँले हामीलाई वर्षभरि नै मण्डलीमा बोलाउनुहुन्थ्यो अनि विभिन्न क्षेत्रमा काममा लगाउनुहुन्थ्यो। पानीको पाइपको काम, बत्ती जोड्ने, इग्रा लगाउने, रङ पचेरा लगाउने जस्ता काम सिकाउनु भयो। लटरपटर काम पटक्कै मन पराउनु हुन्थेन। अलिकति याताउता भयो घरिघरि गर्न पर्ने सिद्ध काम हुन पर्थ्यो। प्रभुको घरको कुनै पनि चिज नोक्सान भएको हेर्न चाहनुहुन्नथ्यो। एक दिन मलाई इँटा लिन सिलगढी पठाउनुभयो। इँटा लिएर कालिम्पोङ एलसदाई आएपछि नझार्ने आज्ञा गर्नुभयो। भाइ, इँटा गन्दै झार्नुपर्छ। म त डरले काम्न थालेँ। 2-3 वटा मात्रै कम भए मेरो बिजोग हुने भयो। कसले गन्दै निकाल्छ र? इँटा गन्दै झार्न थाले। मुनि झार्दा फुट्नु हुँदैन, जतनसहित गनेर सिद्धाए। जति इँटा मगाएको थियो धन्न त्यति नै रहेछ। म ढुक्क भएँ, ठुलो श्वास फेरेँ। विश्वासी जीवनमा नम्रता के हो त्यो पनि देख्ने मौका पाएँ।
एकचोटि एल सदाईको पानी बिग्रेको खण्डमा दाजुले हामीलाई बोलाउनु भयो। पानी बनाउनु जानुपर्ने मेन रोडमा हामी कोदालो बेल्चा झ्याम्पल बोकेर हिँड्यौँ। लाज त लाग्दैछ, अप्ठ्यारो पनि लाग्दैछ। गएर काम गर्न थाल्यौँ। एउटा नानी आएर कोदालोको बिँडमा टेकी पठाएछ। निधारमा लागेर त्यो नानी हुरुक्कै भयो। उसको साका सन्तान आएर दाजुलाई भएभरका गाली बक्न थाले। दाजुको दोष नै छैन, कराएर किसिम गर्न थाले। हामीलाई रिस उठ्न थाल्यो। हामीले होइन भन्न खोजेका थियौँ, दाजुले बोल्ने अनुमति नै दिनु भएन। हामीहरू लगातार काम गरिरह्यौँ। पछिबाट ती स्त्रीहरू आएर दाजुलाई माफी माग्न थाले। हामी छक्कै पर्यौँ। नम्रतामा सहँदा आफै लज्जित हुनु पर्दो रहेछ। एकचोटि दाजु डानियल र तिमोथी दाजुसँग नागाल्यान्ड सेवाका निम्ति जाने मैले पनि मौका पाएँ। दिमापुर पुगेर त्यहाँको सबै भाइहरूसँग सेवा सकिएपछि चुमुक दिमा भन्ने स्थानमा जाने निर्णय भयो। मैले भने गाडी बुक गर्न पर्दैन? राजमान दाजुले भन्नुभयो, बुक गर्नु पर्दैन, गाडी पाइहाल्छ। हामी बसमा चढेर स्थानमा पुग्यौँ। गाडी एउटा मात्र रहेछ, त्यही पनि खचाखच भिड। त्यही भिडभित्र पस्यौँ। एउटै पनि सिट थिएन। डानियल दाजुलाई एउटा मुढामा चेपमा राखे। दाजु चुपचाप बस्नुभयो। हामी त्यो भिडभित्र उभिएर जान पर्ने भयो। त्यही पनि रातको यात्रा। म चाहिँ सक्दिनँ भनेर गाडीबाट उत्रेँ। म उत्रेको देखेर दाजु तिमोथी पनि उत्रनुभयो। अब यिनीहरू अलन्तर पर्छ भनेर त्यहाँको लोकल दाजु एचबी पनि उत्रनुभयो। दाजु डानियल र राजमान दाजु त्यसै गाडीमा चढेर जानुभयो। हामी अलिक पर मात्र पुगेका थियौँ। एउटा खाली ट्रक गाडी पायौँ। त्यसमा चढेर हामी गयौँ। केही क्षण कुदेपछि विपरीत दिशाबाट आइरहेको बससँग हामी चढेको ट्रक सोझै ठोक्किन पुग्यो। हामीले सोच्यौँ, अब हामी कोही बाँच्दैनौँ। तर प्रभुले केही कुरा सिकाउनका निम्ति ठुलो दुर्घटनाबाट बचाउनु भयो। मैले अलिकति दुःखलाई सहन गर्नु नसक्दा अनाज्ञाकारी भई बसबाट उत्रेको थिएँ। अधीनतामा बस्नुपर्ने थियो, सकिनँ। तर पनि प्रभु त्यस दुर्घटनाद्वारा बोल्नुभयो। जसोतसो त्यस ठाउँमा पुग्यौँ। दाजुहरू अघिबाट नै पुग्नु भएको थियो। हामीलाई केही भन्नु भएन। त्यस रात त्यहाँ बिताए अनि भोलिपल्ट लगत्तै जोरहाटतिर लाग्यौँ। त्यो रात त्यहाँ बिताएर डिमापुरतर्फ लाग्यौँ। त्यस रात त्यहाँ बसेर रेलको यात्रा थियो। कोही विश्वासीको घरमा बस्न पर्ने। जाडो महिना, चिसो हावा बहिरहेको थियो। अन्धकारमै रातमा बास बस्ने टुङ्गोमा पुग्यौँ। त्यहाँ पुगेपछि खाना पाइन्छ होला, भोक लागिरहेको थियो। आरामले सुत्न पाइन्छ होला भन्दै कल्पना गर्दै थिएँ। तर त्यहाँ पुगेपछि त हामीलाई एउटा रुममा लगियो जहाँ 3वटा खाली बाँसको पलङ थियो। ओढ्ने ओछ्याउने केही थिएन। जाडो त्यत्तिकै भइरहेछ। हामी 3 भाइ अनुहार हेर गर्दै बस्यौँ। न लुगा न खाना। डानियल दाजुले भन्नुभयो, म चाहिँ खापै लुगा लगाएर सुत्नु पर्यो। हामीले पनि त्यसै गऱ्यौँ। विचारहरूसित थिएन रहेछ, कहाँबाट ल्याउने? मैले सोचेँ, सेवामा हिँड्दा मजा आउँछ भनेको त होइन रहेछ। धेरै दुःखको साथमा कहिले भोकै कहिले नाङ्गै हिँड्नु पर्दो रहेछ। जस्तै अवस्थामा पनि दाजुले हामीलाई प्रेरणा दिइरहनुहुन्थ्यो। दाजुले धेरैवटा आत्मिक किताबहरू निकाल्नुभयो। किताब लेख्नु मात्र होइन, छपाउनु पनि भयो। अनि यस सस्तो दाममा निकाल्नका निम्ति धेरै दुःख गर्नुभयो। त्यस समय सस्तो दाममा किताब बनारसमा छापिन्थ्यो। दाजु बनारस जानुभयो। त्यहाँ जाँदा एउटा डल्ले भाँडा र एउटा स्टोभ लिएर जानुहुन्थ्यो। त्यहाँ रौन्जेल डल्ले भाँडामा चामल, दाल, नुन एकै ठाउँमा पकाएर खानुभयो। प्रभुको कामको निम्ति त्यस्तै त्याग गर्न पनि सधैँ तयार हुनुहुन्थ्यो उहाँ। हाम्रो कल्पनादेखि बाहिरको काम गरेर नेपाली भाषामा बाइबललाई अनुवाद गरेर मण्डलीलाई ठुलो सहयोग पुर्याउनु भयो। उहाँको स्थानमा थोमस कफमेन पनि आदरका पात्र हुन्। बाइबल उल्टा गर्नु एउटा ठुलो कुरा थियो। कम्प्युटरमा हाल्नु अर्को कुरा थियो। किनकि नेपाली भाषामा टाइप गर्नु, कसरी शुद्धसँग टाइप गर्नु। उहाँ बेङ्गलोरमा गएर कम्प्युटर अभियन्तासँग बसेर घोर परिश्रम गर्न थाल्नुभयो। आकार, ओकार, इकार जस्ता कम्प्युटरमा यसो गर्नुहोस्, उसो गर्नुहोस् भनेर कैयौँ दिन काम गरेर अन्तमा नेपाली भाषामा टाइप गरे। यो लडतरो काम थिएन। घोर परिश्रम गरेकोले हाम्रो हातमा बाइबल आइपुग्यो। उहाँको बलिदान, प्रयास, परमेश्वरप्रति विश्वास, भरोसाको कारणले सबै पूर्ण हुन गयो। बलिदानको विषयमा भन्नुपर्दा 2 छोराहरू उरियल र अमियलको पढाइलाई पूर्ण बलिदान गरिदिए।
बाइबलको कामका निम्ति काठमाडौँ जान पर्यो। छोराहरू मसिना थिए, उनीहरूलाई साथमा राखेर घरमा नै पढाउन थाले। तर कस्तो अचम्म, घरमा पढाएर नै पछि कालेबुङमा ल्याएर 7औं श्रेणीमा स्कुलमा लगाइदिए। घर परिवारलाई भुलेर विचित्र कर्मले एल्सादाई मण्डलीको इतिहासको पानामा नाम लेखेर सदाको निम्ति अनन्त राज्यमा जानुभयो। उहाँको स्वर्गारोहणले मण्डलीलाई अस्वस्थ पार्यो नै, तर यशाया 57:1 पुरा भयो। धन्यवाद। जय मसीह। जय मसीह सबैजनालाई। म मिना सुब्बा र आज म जुन रचना पठन गर्न गइरहेको छु यसको शीर्षक छ यात्रामा रमाउँदै र यसको लेखक हुनुहुन्छ श्री सोलमन श्रेष्ठ पनियल पोखरा। पहिलो, सन् 1979 सालको कुरा हो। दानियल दाजुसँग दोर्पामा भिजिट गर्नु पर्यो। त्यति बेला बाटोमा पसल थिएन। रासन र भाँडाकुँडा आफैले बोक्नु पर्थ्यो। एक दिनको कुरा हो। हामी दोर्पाबाट दुबे सिमले जाँदै थियौँ। यो उकालो ओह्रालो पर्ने ठाउँ हो। करिब 3 बजे हामी दुवै दाजुभाइ उकालो चढ्दै थियौँ। अचानक दाजुलाई खलखल पसिना छुट्यो। मलाई पनि साह्रै भोक लागेको थियो, तर भाइ भएको हुनाले भन्न अप्ठ्यारो महसुस गरिरहेको थिएँ। दाजु अचानक थचक्कै बस्नुभयो, लामो सास लिएर खुइ गाड्नुभयो र मुसुक्क हाँसेर भन्नुभयो, भाइ, चारोले छोडेपछि उकालो चढ्न गाह्रो भयो। म पनि थचक्कै बस्दै भने, हो दाजु, अब हिँड्नु त्रानै आएन। यसो आकाशतिर हेरेको त रुखमा बसेको बडको दाना पाकेको रहेछ। त्यही बेला एकजना गोठालो जस्तो भाइ हामीतिर आउँदै रहेछ। दाजुले भन्नुभयो, भाइ, तपाईँ त रुख चढ्ला जस्तो देखिन्छ, तिग्रा हेर्दा त यसो पाकेको बड रहेछ। लुलु भाइ, हामी त लखतरान पर्यौँ। अनि भाइ तुरन्तै रुख चढ्यो र प्रशस्तै बड भाँच्यो। अगाउन्जेल खायौँ अनि त्यो भाइलाई धन्यवाद दिएर मुस्कुराउँदै उकालो लाग्यौँ। बड खाएर हामी राति 9 बजे दुबे सिमले पुग्यौँ। बहिनी प्रेम कुमारीले कुखुरा काटेर पर्खिरहेकी रहेछिन् बिचारा। दोस्रो, सन् 1980 सालको कुरो हो। म र दाजु दानियल सल्ले हलेसी हुँदै दोर्पा गयौँ। त्यस बेला दोर्पामा लोकल सेवा 4-5 दिन गरेर हामी तल सिप्सु खोला झर्यौँ र भन्ज्याङ उकालेर पुरानो खोडाङ हुँदै तल खोलाको बाटो झर्यौँ। त्यति बेला साह्रै भोक लाग्यो। पसल भने पटक्कै पाइँदैन थियो। हामी आफैले रासन र भाँडाकुँडा बोक्नु पर्थ्यो। खोलामा ओर्लेपछि भात र जसोतसो पकायौँ, तर खाने भाँडा पो छैन। यसो दाजुले सोचेर भन्नुभयो, चिप्लो ढुङ्गा खोजेर ल्याऊ र त्यसैमा पस्केर खाऊ। अनि चिप्लो ढुङ्गा त ल्याउनु भयो, तर केसँग खाने? झल्यास याद आयो, 1 बोतल घिउ पठाउनु भएको रहेछ वर्णबासकी आमाले। अनि ढुङ्गामा भात पस्क्यौँ र घिउ हाल्यौँ। अब दाजुले प्रार्थना गर्नुभयो। आमेन गर्दा त भात घिउले बगाउँदै रहेछ। यताबाट सोर्यो, अर्कोतिर बगाउँछ। थेक्दा थेक्दा सोर्दा सोर्दा बल्ल बल्ल खाएर सक्यौँ। एकछिन त साह्रै हाँस्यौँ पनि दुई भाइ। दाजुले भन्नुभयो, ढुङ्गामा भात पस्किएर खाएको पहिलो पटक हो। कति मजा आयो। मजा त आयो, तर घिउले ढुङ्गामा भात मात्र बगाएको होइन, भुँडीबाट पनि पो बगाउन थाल्यो सुलसुल्ती। हाँस्दै हाँस्दै बेलटार, त्यसपछि तरहरा पुग्यौँ। तेस्रो घटना सन् 1982 र 83 को हुनसक्छ। हामी 9 जनाको ग्रुप दोर्पा गएका थियौँ। त्यति बेला स्टेफन दाजुकी छोरी कमला गिरी, ढकाल दाजु, भाइ केशव अनि
तरहाराका बाजे पनि हुनुहुन्थ्यो। त्यति बेला 48 घण्टा हामी भोकै यात्रा गर्यौं। हामी दोर्पाको सेवा सकेर भोजपुरतिर लाग्ने बाटो लाग्यौं। माथि लेकमा आएर एकछिन बिसायौं। त्यसपछि ओह्रालो लाग्यो। करिब बिहान 10 बजेतिर एउटा खोल्सामा हातमुख धुन थाल्यौं। दाजु दानियल र गिरी ढकाल दाजु लगायत 3-4 जना बाटो लाग्नुभयो। गिरी दाजु पहिले पनि मसँग त्यो बाटो आएको हुनाले गिरी दाजुले भन्नुभयो, मैले देखेको छु, आउनुहोस् मसँग भनेर एक ग्रुप गिरी दाजुसँग लागे। तर बाटो बिराएर धरानको ओह्रालो बाटो आउनुको सट्टा भोजपुरको उकालो बाटो लागिएछ। अब परियो फसाद। दाजुको ग्रुपमा रासनहरू बोक्नु भएको थियो, हाम्रा ग्रुपमा भाँडाकुँडाहरू मात्र। अब हाम्रो ग्रुप पनि अघि बढ्यो। अब दाजुहरूलाई भेटे पो? हामीले सोच्यौं दाजुहरूले ओह्रालो पाएपछि काँड जस्तै हानिनुहुन्छ। जे भए पनि उहाँहरूले अगाडि गएर भात पकाएर पर्खनुहुन्छ होला भनेको त के भेट्ने। उहाँहरू भोजपुर पो पुग्नु भएछ र फेरि फरक्क फर्केर आउँदा 48 घण्टाको फरक पर्यो। हामी भोकै, उहाँहरू पनि भोकै बाटो बिराएर खोलाको बाटो जानु भएछ। झन्डै बगाएन राति खोलामा लुगा सुकाउँदै बिताउनु भएछ। रात काटियो गोठमा। भोकले निन्द्रा लागेन, पानी तताउँदै पिउँदै बित्यो। अर्को दिन बिहान बाजे हामीसित थिए। हिँड्नै सकेनन्। भुँडीको लाम्टा समातेर थचक्कै बसे। त्यही प्रार्थना गर्यौं। त्यतिकैमा 2 जना बहुनी दिदीहरू भाइटिका लगाएर घर फर्कँदै रहेछन्। अचम्म मानेर सोध्यो, के भएको? हामीले भन्यौं, 2 दिनको भोकले हिँड्न नसकेको। तिनीहरूसँग चिउरा र खसर रहेछ। हामीसित बाँडे, बेसरी खायौं र बल पाएपछि फेरि एक दिन हिँडेपछि तुहिन भेटियो। तुहिन एक सरो तारमा बनाएको हाते घिर्लिङ चढेर आफैले हातले तार खिच्दै सुल्काउनु पर्ने मा चढ्दा तमासा भयो। त्यसपछि बल्ल बल्ल हामी पारीपट्टि पुग्यौं। यसरी यात्रा गर्दै गर्दै हामी तरहारा आइपुग्यौं। यसरी दानियल दाजुको साथमा दुःख र समस्याहरू झेल्दै रमाउँदै हामीले यात्रा पूरा गर्यौं। धन्यवाद। जय मसीह। र सबैले आज पनि तुच्छाको तर्फबाट जय मसीह। मैले आज पठन गर्न गइरहेको पाठको शीर्षक छ दुर्बलताहरूमा सुन्दरता भेटाउँथे उनी। अनि यसको लेखक हुनुहुन्छ सुरेन राई, नयाँ यरुसलेम नाम्ची। दुर्बलताहरूमा सुन्दरता भेटाउँथे उनी। एक पछि अर्को ख्रिस्टमय आशिष संगतिको समाप्ति पश्चात महिना, हप्ता, दिन अनि हिज आज भन्दै बेरेका गान्तोकको 26औं पवित्र महासभाको सेवकाई शुभारम्भ हुने घडी आइपुगेछ। मलाई मिठास दिने रमाटपूर्ण संगतिको पर्खाइ प्रत्येक विश्वासीजनको मौलिक आत्मिक अधिकारभित्रको एउटा उत्तम भाग नै हो। दशैं पर्वको छुट्टीको अवसरलाई सञ्चय गरी बेराका प्राङ्गणमा 2016 सालको पवित्र महासभामा सहभागी बन्न फेरि एकपल्ट यसरी हर्षोल्लासमा भेटियौं। वर्षभरि बिछोडिएका आत्मिक सन्तगण एक अर्का माझ परिचित मुहारहरू सेवकाईमा ठाउँ ठाउँमा दर्ता गरी बेरेका संगतिको पञ्चकृत ब्याजधारी छातीहरू मुखामुख एक आपसमा जय मसीहकी साटासाट खुबै ईश्वरीय वातावरणमा भइरहेको थियो। बेरेका परिसरको छाउनीभित्र सङ्गीतमय रमाहटले एकोरिएर एकाग्रचित्त आत्मिक मनहरू भने बाहिर संसारमा के हालचाल छ?
त्यहाँको हालखबर के हुँदैछ कसैको जिज्ञासा लिने चासो र फुर्सद पटक्कै थिएन। समय बताउने घडीका काँटाहरू पनि अनियन्त्रित दगुरेर नौलो बिहानीलाई टुप्लक्क निम्त्याइ ल्याउने, मध्याह्न पश्चात साँझ र रात अनि पुनः अर्को बिहानी गर्दै क्रमबद्ध पवित्र महासभा सेवकाई यसरी सञ्चालन भइरहेको थियो बेरेकामा। यसपालि बेरेकालाई पहिलो पत्रुस 2:6 पद आधार पद अनुसार विश्वासले नै प्रभुलाई बहुमूल्य तुल्याउने सन्देश थियो। विश्वासीमा विश्वासको कमी भइदिए सर्वाधिकार सर्वशक्ति सम्पन्न परमप्रधान परमेश्वरको महानता घटेर जाने, किनकि विश्वासको माध्यम नै परमेश्वरको सामर्थ्य प्रकट हुन्छ। यसैले आफू होचिएर घटेर विश्वासमा बढ्ती ल्याएर उहाँलाई बहुमूल्य तुल्याउने थुप्रै तरिकाहरू त्यहाँ बेरेकामा सिक्यौँ। वचनरूपी पानी खोज्दै तिर्खाएका आत्मिक जमातलाई आशिषको भागबन्डा लगाउन सन्देशवाहकहरूमा अस्ट्रेलियाबाट ब्रदर तिमोथी केनेथ, ब्रदर थियोडोर रेजिनल, दक्षिण भारतबाट ब्रदर नेल्सन, ब्रदर जोनी ड्यासन पनि आइसक्नु भएको थियो। जर्मनबाट ब्रदर के स्पिच पनि प्रथमपल्ट आउनुभएको रहेछ भने अङ्कल सम्मा लिङदोङ पनि आइसक्नु भएको थियो। तर सधैँ सेवा सुरु गरिनुभन्दा पहिले नै आइपुग्नु हुने एकजना अति प्रेमिलो मनको चाहनाभित्र अडिएको आत्मिक बाबु अङ्कल दानियल राई हामी माझ आइपुग्नु अबेर गरिरहेको थियो। बाक्लिएको आत्मिक भिडहरू बीच कुना काप्चा, बाँसकोठा कोठी अनि वचन प्रचारिने पुलपिट उँधो त्यो उज्यालो मुहार भेटाउन जोडी जोडी तृषित नयनहरू अङ्कल दानियल राईको पर्खाइमा भेटिएका थिए। ज्योतिर्मय चेहराले मधुर मुस्कान छर्दै दयालु स्वरमा प्रेमी जयमसी कि सम्बोधनले आशिष बोध ओतप्रोत गराउने एक विशेष आत्मिक हितैषी आत्मिक बाबुले आज यत्रो विशाल सङ्गतिको निम्तो पाएर पनि नआइपुगिदिनुले सबैको मनलाई सताइरहेको थियो। 54औं वर्ष बेरेका आत्मिक उत्कर्षकाल शुभारम्भ भए समयदेखि आज पर्यन्त अविरल अविशान्त नथाकी नरोकी धाइरहने भेलिरहने जसको पाउ टेकाइ र लागि पराइले बेरेका मौलाएको छ। मलिरो र उत्पादनशील बनेर आत्मीयताको शिखर पुगेको छ। यस्तै घोरिँदै पुस्तक पसल बेरेका आँगनमा खचाखच घुइँचोभित्र मनको एकान्तवास एकोरोपन क्षण हल्का घचेटिँदै प्रभुका सेवक सोलोमन तिरुवा सरमतिर हेर्दै मनको शोकसित दानियल अङ्कललाई अहिले भर्खरै 1:10 जाँदा प्रभुले महिमामा लानु भनेर भन्नुहुँदै रहेछ। अनपेक्षित र ग्रहण गर्न मन नलागेका कुरा अपत्यारिलो लाग्दो रहेछ। घटना साँच्चै घटेकै हो। अब 1 कान 2 कान हुँदै उहाँको स्वर्गरोहणको खबर चुलिएर गएपछि विगत दिनहरूमा उहाँसँग गरेका सङ्गति र आत्मिक सत्कार्यहरू झझल्को बनेर आए। अब पृथ्वीबाट विलोप भएर जाने मान्छे कति उमेरसम्म बाँचे होला, एउटा जिज्ञासा शान्त गर्ने दस्तुर छ। जिउँदा र बाँच्दा सम्मान दिन नचाहेकाहरूले त्यस्ता उपेक्षित पात्रहरूलाई मृत्युपछि दोब्बर प्रशंसा गर्ने चलन पनि हामीसितै बाँचेर आएको छ। दानियल राई कति बाँचे भन्दा बढी कसरी बाँचे, एउटा जटिल प्रश्न हाम्रो मनमा हुनु अति खाँचो छ। हाँसेर दिल खोली बोल्ने प्रेमी मान्छे सर्वप्रिय हुन्छन्। उहाँ धेरै धेरै मित्रहरूका धनी मित्रवर हुनुहुन्थ्यो। उनी कहिले अतीत हुँदैनन्, ताजा सम्झनामा जिउँदो रहन्छन्। प्रेमले सुन्दरता खोज्छन्, घृणाले चाहिँ खराबी। प्रेम ऊ आफैमा एउटा यस्तो शक्ति छ जसको विरोधमा कुनै कुर व्यवस्था खडा रहन सक्दैन। दानियल अङ्कल हजारौं आत्मिक दुर्बलताहरूमा एउटा चोखो सुन्दरता खोजेर भेटाउने धर्मी मान्छे हुनुहुँदो रहेछ। विगत एउटा वर्ष बेरेका पवित्र महासभामा रात्रिको समय भुटानी डुक्पा दिदी बहिनीहरूले
मेरो सहयोगमा अङ्कललाई भेट्ने चाहना राखे। अन्जानमा खोज्दै जाँदा उहाँहरू एउटा बास कोठामा खुबै शान्त अनुशासनबद्ध ढङ्गमा कुनै परिवारसँग बाइबलबाट केही कुरा गरिरहनु भएको रहेछ। हठात् कुनै औपचारिकता र शिष्टाचार बिना ढोका खोलाइले त्यहाँ उहाँहरूको एकाग्रता र गम्भीरता छतासुल्लाई बनाइदिँदै ती भुटानी दिदी बहिनीहरूले उहाँलाई खुबै भेट्ने चाहना राखेको कुरा जनाए। त्यस अवधि प्रवेश लिँदा तरिका नपुर्याएको खिन्नताले बिसन्चो मन रात्रि ओछ्यानमा विश्रामको आशिष गुमाए। बिहान सबैले उठेर अङ्कलसँग कुरा मिलाउने विचार लिएर उहाँ कहाँ पुगे। घटनाको वास्तविकता अनुरूप 2 शब्द खस्रो बोलेर अङ्कलको हिसाब चुक्ता गर्न उचित हुन्थ्यो। तर बरु उल्टा हिजो राति तपाईँले त्यो भुटानी बहिनीहरूलाई मका ल्याउनु भयो र साह्रै ठुलो काम गर्नुभयो। पहिलोपल्ट आउनेहरूलाई यहाँ खोजेको मान्छे भेटाउनु कति गाह्रो हुन्छ। उनीहरू मलाई भेटेर साह्रै खुसी भए भन्नुभयो। म अझै लज्जित बने। मेरो तालुमा भुप्रो खनिँदै गरेको थाहा गरेँ। यसरी दुर्बलता र खराबीमा सुन्दरता खोज्ने दानियल अङ्कलमा अनौठो विनम्रता पाएँ। दोहोरिएर दुर्बलता प्रकट हुने भयले सङ्गतिहरूमा टाढा बसेरै झ्याम्मिन थाले। तर उहाँमा आत्मालाई खिचेर आफूतिर ल्याउने एक अद्भुत चुम्बकीय शक्ति भने थियो। यसरी सुन्दर आत्मीयताको धरातलीय व्यवहारिक आधारहरू नम्रता, कोमलता र सरलता रहेछन्। यी कुराहरूलाई सत्यता, विश्वासयोग्यता र इमान्दारिताले अगुवाई गरिरहेको हुँदो रहेछ। यति नभए ती आधारित कुराहरूको प्रक्रिया अधुरो रहला। नम्रताले सबैलाई समेट्छन् र इनामको योग्य तुल्याउँछन्, तर तुलनात्मक रूपमा यसको विपरीत कठोरताले परपर घचेड्छन्, फेल्छन्, पन्छाउँछन्, उछिट्याउँछन्, लखेड्छन्, परपर हुत्याउँछन्। कठोरतामा धोकाले राज्य गरिरहेका हुन्छन्। पुक अपुक सबैलाई नै एकसरो मनको माया बाँडिराख्ने एक आदर्श प्रभुको महान सेवकको पनि अन्य जीवित सेवारत आत्मिक जनको जस्तै एउटा सम्झना योग्य अमेट सत्प्रेरणाका आत्मिक उद्देश्य प्रेरित जिउँदा कुराको आम्ने सामने अन्तर्वार्ता सङ्ग्रह गरी त्रैमासिक रूपसी जिउँदो पानी पत्रिका मार्फत प्रस्तुत गर्ने विचारपूर्ण प्रयास भने अधुरो रहन गयो। यस सम्बन्धमा कसैले न कसैले उहाँलाई मन्जुरीका निम्ति नम्र निवेदन गरेकै हुनुपर्छ। तर प्रकाशित गरिएका विवरणहरूले आफूलाई माथि उचालेर मानवीय तुल्याउने सुर्ताले उहाँलाई ओझेल्नै मन पर्यो। जसो गर्दा पनि हुने अङ्कल दानियल वृद्धहरूको बडा रहेछन्, तर जवान ठिटाहरूको चाहिँ दाजु। आत्मामा प्रभुसँग माथि बढेर उक्लिएकोले बडा भनेको बुझिन्छ भने दाजु चाहिँ छेउै नजिकैको साइनो, तर दुवै उत्तिकै ग्रहणयोग्य मनपर्दो सम्बोधन रहेछन्। उहाँ एउटा विशेष कामका लागि अलग गरिएको पात्र सर एलसदाई परमेश्वरको मण्डलीहरूमा महामानव महानायकको रूपमा प्रयोग हुनुभयो। माण्डलिक सुन्दरता प्रचारमा योग्यता चाहिन्छ भने आत्मिक अभिलेखन कार्य कृतिहरूको सुरुवात ख्रिस्टका दास दानियल राईकै आगमनबाट शुभारम्भ भएको हो। एलसदाई परमेश्वरले उहाँको राज्य विस्तारका लागि माथिबाट एक धुरन्धर मेहनतकर्मी सेवकलाई हामी माझ पठाउनु भएकोले मण्डली खुबै आनन्दमय बन्यो। परिवर्तित जीवनको सुरुवाती दिनहरूमा भाइजी बकत सिंहको जीवन गवाई मैले कसरी बयान गरेर नसकिने आनन्द प्राप्त गरेँ। सानो अङ्ग्रेजी पुस्तिकालाई नेपालीमा अनुवाद गर्ने पहिलो सफल प्रयास एउटा ऐतिहासिक आशिषित कृति बन्यो। लगनशील परिश्रमको प्रतिफल एकपछि अर्को जागृतिपूर्ण अनुदित कृतिहरू पस्कने क्रममा परमेश्वरको बानी बेथानी दाउदले सब थोक फिर्ता पाए आदि हुँदै आफ्नै निजी खोजपूर्ण एवं अनुसन्धात्मक आत्मिक कृतिहरूमा हिमाल चाहिँ अचल सत्य अपार किन कहिले कसरी
चिन्ह चमत्कार अनि वास्तविकता, अनुपम प्रतिभा आदि साँचो एक ईश्वरमा गुण हुनुपर्ने, सर्वज्ञानीपनको योग्यतामा हुनुपर्ने तर्कलाई जनजिब्रे गोठाले भाषामा सरलीकरण गरी साँचो सत्य परमेश्वरसँग परिचय गराउने क्षमतावान अनुपम प्रतिभा पुस्तक प्रकाशनले मेरो जीवनमा पनि एउटा निर्णायक मोड ल्यायो। कलात्मक कृति उद्धार प्राप्त जनको निम्ति स्वर्गीय आशिषको एक अर्को पाठ हो, जसले एकान्तवासमा ओझेलमा रहेका मण्डलीमा जागृति ल्याउँछन्। एलसदाई परमेश्वरले उहाँको दासलाई आफ्नो वचन बाइबल परिमार्जन गरी एक आधिकारिक अनुमति पनि दिनुभयो, जसको वर्षौं वर्षको तपस्या र बलिदानको एक शुद्ध परिष्कृत बाइबल पढ्ने सौभाग्य हामीले पायौँ। यस अतिरिक्त उहाँको आत्मिक सङ्घर्षमय जीवनकालमा थुप्रै करिब 6वटा सुसमाचारीय पर्ची लेखन कार्य उहाँले गर्नुभयो, जसमध्ये तपाईँको खोज, सत्य परमेश्वरको प्रबन्ध, अग्रसोची, सदासुखी आदि छन्। यसरी समर्पित जीवनकालभरिको सेवकाईले आत्मिक मण्डलीहरूमा एक उत्तम आत्मीयताको निकास प्रदान गर्ने काम पुरा भएको छ। आत्मामा उद्देश्य प्रेरित जीवन जिउनुले सृजनशील साहित्यको योगदानद्वारा विश्वासी जनमाझ अमेट स्तरीयताको छाप छोडिएको छ। अब उसो यस्तो बुद्धिले पोख्त एक आदर्श मान्छेको रिक्त स्थानको सट्टा भने दोस्रो महापुरुष को हुन सक्ला। यदि हाम्रो कोसिस काम लाग्ने भए अङ्कल दानियल राईलाई हामीमाझ रोकिराख्न खाँचै नै थियो। अङ्कललाई बिदा दिनै पर्दा एउटा कामदारी उक्तिले सम्मान जनाउनै पर्छ। आफू चिन्ते आफ्नो लागि मात्रै गरेको सबै खरानी हुन्छ, तर प्रभुका अरूका लागि गरेको लाभ हुन्छ। पृथ्वी तल रहँदा उहाँ हामी सम्पूर्ण मण्डलीको झर्झराउरो रत्न रूपी धन बनेर रहनुभयो भने अब माथिको राज्यमा मुकुट विजेता बन्नुभएको छ। हामी परदेशी हौँ। अब माथि तयारीका लागि पवित्रता सञ्चय गर्ने विषयमा उहाँ सदैव सतर्क रहनुहुन्थ्यो। दौडिने तरिका यदि ठिक नअपनाए फुर्मास भएका बहुमूल्य समय कसरी भरपाई गर्ने, यसैले कसले मलाई के भन्दैछ, उसैको पछि दगुरेर हिसाब लिने उचित समय यो होइन, बरु मैले पो कसलाई के भनी पठाएँ भन्ने कुराको बढी फिक्री गर्ने समय यो हो। किनकि न्याय मेरो दुर्व्यवहार र कर्म गराइले हुनुपर्ने रहेछ। अन्तमा महान विश्वासका वीरहरूको श्रद्धायोग्य सुन्दर सूचीकृत नामहरू हिब्रू 11 अध्याय पृष्ठमा झैँ यस अतिरिक्त हाम्रो सरल पन्ना रूपी हृदयमा अमेर सम्झना बनेर आलो आलो रहिरहनेछन्। दानियल अङ्कल हरपल मण्डलीको सेवा सङ्गतिलाई हिउँदो बर्खा घाम पानी सबै अवस्थामा ओत दिने शीतल छायादार वृक्ष छ र प्रभुका विश्वासयोग्य समर्पित दास हामी सबैसँग फेरि भेटेर कहिले नछुटिने चाहना राखी अलौकिक अनन्त विश्रामका सबै आवश्यक शर्तहरू पुरा गरी 10 अक्टोबर 2016 को दिन बिदा हुनुभयो। धर्मीजनको सम्झना सदा सर्वदा रहिरहनेछ। भजन सङ्ग्रह 112 दिएको शपथ। धन्यवाद। तपाईहरु सबैलाई म सिना छेत्रीबाट प्रेमी जय सिके। तपाईहरुको समक्ष म उभिएको छु एउटा रचना लिएर। रचनाको शीर्षक छ आत्मिक स्मृतिका झलकहरू र यसलाई लेख्नु भएको छ सारा लिम्बुज्यूले माउन्ट हर्मन प्रार्थना भवन हङकङबाट। मेरो हृदयको ज्वालालाई मेरो हृदयले थाहा गर्दछ कि म भित्र केही जलिरहेको छ। धर्मीजन नाश हुँदैछ तर कसैले यो कुरा हृदयमा राख्दैनन् अनि करुणामय मानिसहरू लागिदिँदैछन् तर धर्मीजन त आउन लागेको विपत्तिको समूहबाट लागिरहेको हो भनी कसैले विचार गर्दैनन्। यशाया 57:1। प्रभुका दास हाम्रो आदरणीय बडा दानियल राई प्रभुको उपस्थिति र अगुवाई
लाई आत्मसात गर्दै हङकङ मण्डलीको गोडमेल गर्न, पानी लाउन र सिँचाइ गर्न पटक पटक आउनुभयो। प्रभुको उपस्थितिलाई आत्मसात गर्दै प्रभुको सामर्थ्य र शक्तिको साथमा वचनलाई आधार गर्दै निर्णय गर्नुमा प्रभुबाट ज्ञान, बुद्धि र समझका साथमा खडा रहनुहुने बडाले मण्डलीको उकाली ओह्रालीलाई प्रभुको प्रार्थनाको प्रत्युत्तरताको सामर्थ्यमा आत्मसात गर्दै मृदभाव सद्भावनामा हाँसिकन भाइ बहिनीहरूका साथमा व्यवहार गर्नुहुने उहाँको ख्रिस्टीय स्वभाव र सद्गुणहरूका निम्ति हामी हार्दिक कृतज्ञ भई चुक्दछौँ। उहाँको कोमलता, उहाँमा भएको अवर्णीय बाइबलीय ज्ञान, सद्भावना, गहिराई, लम्बाइ, उचाइ र चौडाइलाई केलाएर खुल्याउन सक्नुहुने हाम्रा बडा दानियललाई गुमाउनु पर्दा हाम्रो हृदय व्याकुल बनिरहेको छ। अब हाम्रा आत्मिक खाँचो कसले पुरा गर्ने? ती कुराहरू उहाँसितै लानुभयो। आज हामीलाई खाली खाली महसुस भइरहेको छ। उहाँको यस्तो सारिण्य बुद्धिमत्ता क्षमताको कदर नगरी सक्दैन। लेखिएको छ, जुन बुद्धिमाथिबाट आउँछ, याकुब 3:17। अब उहाँले छोडी जानुभएका जति पुस्तकहरू छन्, हामीले आत्मसात गर्दै जे गरे गरी शिक्षा लिनु परेको छ। उहाँले छोडी जानुभएको अधुरो कामलाई पुरा गर्नुमा प्रार्थनामा घोर सङ्घर्ष गर्नुहुने प्रभुको नमुना योग्य दास हाम्रा बडा। उहाँले महान प्रभुलाई प्रार्थना गर्नुभएको छ। यी आँखाहरूले त्यस्तै देखाउनु पर्ने अपेक्षा गर्छ। महान प्रभुको विशेष योग्यतालाई सराहना गर्दै प्रभुका दास बडासँग साथमा रहेर गरिएको अविस्मरणीय केही झलकहरू लेखिरहेकी छु। अविस्मरणीय स्मृतिका झलकहरू आँखा अगाडि झल्किरहेका छन्, हृदयका अन्तःश्रङ्खरमा आइरहेको छ। आँखा चिम्म गर्दा महान प्रभुका दास बडा दानियलले उज्यालो मुहार हाँसिरहनु भएको अगाडि पर्दालाई हेर्दा हृदयको स्पन्दन कता कता बन्द हुन खोजेको जस्तो लाग्छ। अनि मलाई भन्न मन लाग्छ, हे मेरा प्राण, तँ किन खिन्न हुन्छस्? अनि किन तँ म भित्र व्याकुल हुन्छस्? भजन सङ्ग्रह 92:11। म आफैलाई सोध्दछु कि विश्वव्यापी मण्डलीको यही अनुभव गरिनन् र 21औं शताब्दीका मण्डलीका एक युग पुरुष। फेरि म मेरो हृदयका सम्पादनलाई छामेर हेर्दछु। मेरो मनमा तरङ्ग उर्लिएर आउँछ अनि मेरा अन्तस्करणले मलाई भन्दछ, तिमीहरूलाई थाहा छ, बाबुले आफ्ना छोराछोरीसित गरे झै हामीले तिमीहरूमध्ये हरेकलाई अर्थी दियो र सन्तान दियो। 1 थेसलोनी 2:11। पुलपिटमा उभिएर उहाँको हातहरूले ढ्याक ढ्याक गर्दै भन्नुभएको आवाजहरू कानमा गुन्जिरहन्छ अनि मेरो मनले भन्दछ, के मण्डलीले एक असल बाबुलाई गुमाएन र? मेरो हृदयको ज्वालालाई मेरो हृदयले थाहा गर्दछ कि म भित्र केही जलिरहेको छ। म आफै शान्त हुन खोज्छु, तर मलाई आभास हुँदछ उहाँको हङकङ मण्डलीप्रतिको बोझ अनि यरुसलेमको पर्खाल पनि भत्किएको छ। म बसेँ र रोएँ अनि कति दिनसम्म विकल्प गइरहे अनि उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरेँ। निमेहा 1:3 अनि 4। उहाँको मण्डलीप्रतिको बोझ र फिक्री अनि उठाउनु भएको भारलाई म स्वयंले उहाँको मुखबाट सुन्न पाएँ। नानी, मण्डलीमा यस्तो छ, म कसरी सुत्न सक्छु, होइन र? उहाँको टाउको उहाँ हल्लाउनु भयो अनि मैले स्तब्ध भएर म पनि टाउको मात्र हल्लाएँ। आज मेरो अन्तस्करणले भनिरहेछ, पावलले भन्दछन्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुका साथ चेतावनी दिन छोडिन। प्रेरित 20:31। मण्डलीप्रतिको फिक्री कारणले उहाँले रात दिन नभनिकन उहाँको कस्तो प्रकारको परिश्रम, स्वर्गीय पितालाई उहाँले वृद्ध अवस्था नभनिकन काम गरिरहेन सहयोग गर्नुभयो। भजन सङ्ग्रह 92:14।
जब म आफैलाई फर्केर हेर्दछु, प्रभुको आदरणीय दास बडा दानियलले सेवा सत्कार गर्ने मौका म तुच्छलाई पनि पाएको कारणले प्रभुको अनुग्रहप्रति धन्यवादी बन्दै मेरो हृदय स्पन्दनमा रहेको कुरा नलेखी सक्दै सकिनँ। अब म ढोका ढकढक गरी भित्र पस्थेँ। कि त बाइबल पढिरहनु भएको हुन्थ्यो, कि त घोडामा बसिकन प्रार्थनामा लीन गहिराईमा गरिरहनु भएको देख्थेँ। केही समयपछि चिया पानी लिएर जाँदा पनि चित्त धेरै प्रभुलाई नै पहिलो स्थान दिइरहनुहुन्थ्यो। कोलोसी 1:8। तब मात्र खानुको लागि तयारी हुनुहुन्थ्यो। मलाई अहिले आभास हुँदछ, दानियलले 3 पल्ट घोडा टेकी परमेश्वरको सामु प्रार्थना गरेको। दानियल 6:10। बडाले यसरी मण्डलीको फिक्री राखेर बोझ बोकिरहनु भएको थियो। परमेश्वरले दिनुभएको सेवालाई आत्मसात पुरा गरिरहनु भएको थियो। लेखिएको छ, उहाँले कतिलाई प्रेरितहरू अनि कतिलाई भविष्यवक्ता अनि कतिलाई सुसमाचार प्रचारहरू अनि कतिलाई गोठाला र कतिलाई शिक्षकहरू हुनलाई दिनुभयो, सेवाको काम र ख्रिस्टीय शरीरको उन्नतिको निम्ति शुद्ध बनाउनलाई। एफिसीको पुस्तक 4:11 अनि 12। बडाको अतुलनीय बोझलाई मैले हृदयले सराहना नगरी सक्दै सकिनँ अनि मेरो हृदय कृतज्ञताले जुग्दछ। बडासँग नजिकमा रहिकन सौभाग्य पाएको कारणले मेरो हृदयले उहाँको नम्रताप्रति कदर नगरी सक्दै सक्दिनँ, किनकि उहाँले बोलेको वचन नुनले मोलेको सरह थियो। कोलोसी 4:6। कारण ती वचनहरूले सन्ताउन पाउँथे, थकित अवस्थामा पनि बल पाउँथे। यशाया 50:4। तर जब वचनको सेवा लिएर खडा हुनुहुन्थ्यो, कति अकृत्यपूर्वक वचन प्रभाव हुँदथ्यो। मत्ती 7:21। आज यस्तो लागिरहेको छ मलाई कि शून्यतामा हराइरहेको भान हुन्छु। के यस्ता असल बाबुले फेरि पाउन सकिएला? उहाँको बोझ यस्तो थियो कि मेरो भाइ बहिनीहरू प्रभुको आगमनमा उठाइन्छ होला कि अब तयारी हुने समय आएन र? यसैले कि मण्डलीको भत्किएको पर्खाललाई निर्माण गर्नको लागि हङकङमा पटक पटक भिजिटिङ दिनुभयो। भिजिटको क्रममा बडाकोबाट मिठो सङ्गति हङकङको मण्डलीले जति अरू मण्डलीले सायदै बिरलै पाउनुभयो होला, जसका निम्ति महान प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँको अन्तिम भिजिटको क्रममा बडा दानियल 4 जुन 2016 हङकङ आइपुग्नुभयो। केही दिनपछि 9 जुन 2016 साँझ प्रवचन दिँदै गर्नुहुँदा उहाँको पेट दुखेको कारण घरिघरि पेट छामिरहनु भएको थियो। प्रवचन सक्न साथ कोठाभित्र पसेपछि ग्यास्ट्रिकले चाप्यो भन्नुभयो। त्यसपछि साधारण दबाई पानी दियो, तर निको नभएपछि भोलिपल्ट प्राइभेट अस्पताल प्रभुका दासीहरूले लैजानुभयो। तर दबाई पानीले निको नभएपछि बिमारीले चापेकोले 11 जुन 2016 सरकारी अस्पतालमा लैजाँदै उहाँलाई त्यहाँ भर्ना गरियो। त्यसपछि स्थानीय मण्डली भिजिटिङ दिइरह्यो। डाक्टरले चेकअप गरेर दबाई पानी दिएको भए तापनि बडाको बिमारीमा सुधार नआएपछि मण्डलीका दासहरूको सल्लाह अनुसार उहाँको छोरा युरेल जोनलाई बोलाउने निर्णय भयो। भाइ युरेल जोन 16 जुन 2016 हङकङ आइपुग्नुभयो। आगमनले बडा अति खुसी हुनुभयो, तर चेकअपको क्रममा जुन रिपोर्ट आएको थियो डाक्टरको सल्लाह अनुसार नै अस्पतालबाट डिस्चार्ज हुनुभयो अनि स्थानीय मण्डलीमा आउनु भएपछि उहाँले आफ्नो बिमारीको विषयमा बताउनुभयो। हङकङको डाक्टरको रिपोर्ट अनुसार आफ्नै देशमा गएर उपचार गराउने निर्णय भयो र 21 जुन 2016 बडा दानियल र भाइ युरेल भारतको भेल्लोर तर्फ यात्रा गर्नुभयो।
सही दिन मण्डलीमा विश्वासी जन भोलि भाइ भेला भई सानो सङ्गति पश्चात उहाँहरूलाई विदाय गर्नका लागि हङकङ एयरपोर्टसम्म पुर्याउन गयौँ। तर महान प्रभुले आफ्नो दासलाई आनन्दको घरमा लैजानु हुने निर्णय गरिसक्नु भएको रहेछ। हाम्रो बडाले प्रभुका आफ्नो दौड पुरा गरिसक्नु भएको रहेछ। 2 तिमोथी 4:7। आज उहाँको अनुपस्थितिमा एउटा युग पुरुषको अन्त भएको छ। उहाँको अनुपस्थिति खड्किरहेको छ। पानी बिनाको मरुभूमि चिरा परिरहेको छ। एउटा असल बाबुलाई गुमाइएको खल्लो छ। उहाँले हङकङ मण्डलीप्रति गर्नुभएको योगदान सराहनीय छ, बिर्सनै नसकिनेछ। उहाँले दिनुभएको भिजिटिङको सेवा कुनै कुरामा पनि अतुलनीय छ। बडाले हङकङ मण्डलीप्रति गर्नुभएको ख्रिस्टीय प्रेमका निम्ति प्रभुमा हङकङ मण्डली परिवार कृतज्ञ सहित महान प्रभुलाई धन्यवाद टक्राउँदछ। धन्यवाद। जय मसीह। मोनासनबाट सबैलाई प्रवेशको नाममा प्रेमी जय मसीह। आज म एउटा रचना पठन गर्न गइरहेको छु अनि यसको शीर्षक छ मेरो मृत्यु धर्मीजनको मृत्यु जस्तो होस्। अनि यसको लेखक हुनुहुन्छ एबी प्रधान, इमाउस पासाका भुटान। रचना यस प्रकार छ। किनकि जहाँ इच्छा पत्र हुन्छ त्यहाँ इच्छा पत्र गर्नेको मृत्यु हुनु पनि आवश्यक छ। किनभने मानिसहरू मरेपछि मात्र इच्छा पत्र पक्का हुन्छ। किनकि इच्छा पत्र गर्ने मानिस बाँचुन्जेल त्यो बिल्कुल काममा आउँदैन। हिब्रू 6:16 अनि 17। अब हरेक आत्मिक मानिसको अन्तिम लक्ष्य प्राण रहेसम्म विश्वासमा रहनु र प्रभुमा मर्नु अथवा ख्रिस्ट येशूको नाममा अन्तिम सास लिने इच्छा पत्र हुन्छ। अनि हामीले पनि त्यही इच्छा पत्र प्रभुसँग गरेका छौँ। सबैको गन्तव्य त्यही हो। अब यस पृथ्वीमा यो विश्वासको जिन्दगी लिएर प्रभुको काम हृदयले इमान्दारी प्रकारले विश्वासयोग्य रहेर काम गर्ने खेतालाको मात्र गन्ती आउँदो रहेछ। यस पृथ्वीमा कयौँ क्रिस्चियनहरू मर्छन्। सबैको कहाँ किताब छापिन्छ र उसको कामले उसलाई पछ्याउँछ भन्छ। यस पृथ्वी छोडेर जानेहरूको सबैको कहाँ प्रशंसा गरिन्छ र। तर हाम्रा बडा दानियल उहाँले गरेका कामहरू यही मनोहर देखिन्छ। अनि उहाँले सुनेका र देखेका कुराहरू मात्र लेखेका छौँ। त्यही पनि सबै त कहाँ हो र। एक सानो छेसको मात्र उहाँको हृदयले प्रभुलाई कति माया गर्थ्यो त्यो त कहाँ लेख्न सक्छौँ र। मैले देखेको कुरा लेख्दैछु। उहाँलाई मैले कहिले खाली हात देखेन। हातमा बाइबल अनि कुनै न कुनै किताब हुन्थ्यो नै हुन्थ्यो। सधैँ व्यस्त रहने मानिस अनि अरूलाई पनि व्यस्त रहनुपर्छ भन्नुहुन्थ्यो। उहाँले मेहनत गर्ने मानिस हुनुपर्छ, जहिले मेहनत गर्ने मानिस हुनुपर्छ, पाखुरी बजाउनुपर्छ भन्नुहुन्थ्यो। व्यस्त रहनुको लागि काम भएन भने बेलायती मुसा पालेर पनि व्यस्त रहनुपर्छ भन्ने हाम्रो बडा हुनुहुन्थ्यो। कोही भाइ बहिनीले उन्नति गरेको कुरा सुन्दा कति राम्रो भन्नुहुन्थ्यो। ठुलो ठुलो सेवाहरूमा धन्यवाद चढाउँदा प्रार्थना गर्दा कसैले सँगै थाल्छन् अनि सँगै लान्छन्। कसैले बुझेर अर्कोलाई मौका दिन्छन् भन्ने उही आत्मिक मानिस हो। त्यो जितेर छाड्नेलाई चिनिराख्नुपर्छ भन्नुहुन्थ्यो। जति समय उहाँलाई देखे कहिले पनि अँध्यारो अनुहार देखेन। उहाँले शब्द र शैलेशी सङ्गालो पानी जस्तो प्रयोग गर्नुहुन्थ्यो। बोलेपछि मनमा छ्याप भिज्ने प्रकारले बोल्ने। एकजना बहिनीले भन्दै थिइन्, मैले ग्रहण गरेको कयौँ सालसम्म खैनी छोड्न सकेको थिएन। तर दानियल बडाले वचन दिनुहुँदा मनमा लाग्यो र निर्णय गरे अनि सके पनि यो पनि आशिष हो। उहाँले भन्नुभएका कतिवटा वचनहरू सखुवाको काठमा काँटी ठोकेको जस्तो गरी मेरो मनमा गाडिएका छन्। झगडा गर्ने मानिसहरूको लागि उहाँ भन्नुहुन्थ्यो, मान्छेले जति जानेको छ त्यति मात्रै गर्छ। उहाँ समयलाई साह्रै सदुपयोग गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले यस पृथ्वीमा बिताएका दिनहरू गनेर निकाल्दा जम्मा 28,143 दिन हुँदो रहेछ। तीमध्ये उहाँले जम्मा 18,045 दिन चाहिँ यस पृथ्वीमा आकाश र पृथ्वी सजाउनुहुने यहोवा परमेश्वरको सेवा गर्नुभएछ। मलाई लाग्छ उहाँ राति केही समय मात्र सुत्नुहुन्थ्यो होला, नत्र भने फाल्टो गफ गरेर व्यर्थको समय कहिले बिताउनु भएको जस्तो लाग्दैन।
मैले पनि उहाँलाई 25 वर्ष लगाएर बाइबल अनुवाद गर्ने मानिस मात्र हुनुहुन्छ भनेर चिन्थे। उहाँ त बाइबल अनुवादक हो। अनि बाइबल अनुवाद गर्दा गर्दै अरू धेरै किताबहरू पर्चिहरू पनि लेख्नु भएको रहेछ भनेर चिनिँदो रहेछ। के गर्नु, उहाँले गर्नुभएको काम अनुसार सम्मान चाहिँ जीवित रहन्जेल दिन सकिएन। के गर्नु, उहाँ त गइहाल्नुभयो। बाइबललाई सम्मान गर्ने अनि जुन ठाउँमा बाइबल पुग्छ त्यो ठाउँमा आशिषहरू सुरु भइजान्छ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। त्यो कुरालाई पुष्टि गर्नलाई उहाँले यसो भनेको सुनेको छु, विदेशमा कयौँ ठाउँहरू साह्रै आशिषित ठाउँहरू पनि छन् जुन ठाउँमा बाइबल पुग्यो अनि विश्वास गर्यो। बाइबललाई विश्वास गर्ने ठाउँहरूको कुकुरले खाने खाना त हामीले दसैँमा पनि खाएका छैनन् होला। यसरी पुष्टि गर्नुहुन्थ्यो। जहाँ बाइबललाई विश्वास गरिन्छ, बाइबलले मान्छेलाई सुधार ल्याउँछ। हाम्रा देशहरूमा बाइबललाई विश्वास गर्दैनन् अनि गन्दगी पनि यी ठाउँहरूबाट निस्कँदैनन्। हाम्रा ठाउँहरू चिन्नुपर्दा उहाँ अघि मैले ठाउँमा आइपुग्नुपर्छ। ठिक यही हो हाम्रो देश भनेर चिनिन्छ। साँच्चै यस्तै हो, यसरी नै चिनिन्छ। कुनै कुराको सुरुभन्दा त्यसको अन्त असल हो। उपदेशक 7:8 पापबाट अलग रहेर त्यस दिनलाई देख्ने इच्छा राखेर रहिरहँदा ठुलो आदर हुँदो रहेछ। तिम्रो सुरुवात सानो भए तापनि तिम्रो अन्तको वृद्धि ठुलो हुने थियो। आयुब 8:7 कसैले त ठुलोबाट सुरु गरेर सकिँदै जाँदा तर परमेश्वरको जनको चाहिँ सुरुभन्दा अन्त असल हुन्छ। धन्यवाद जेम्सी। म एलिना शर्माको तर्फदेखि सबै विश्वासी जनहरूलाई प्रेमी जयमसी। मैले पठन गर्न लैरहेको पाठको शीर्षक छ जिउन सिकाउने जीवन। यसको लेखिका हुनुहुन्छ रमिला देवान एल्सदाई कालेबुङ। जिउन सिकाउने जीवन। आहा, कस्तो प्रेम, एकता, सुन्दर परिवारभित्र म उहाँहरूलाई देख्दा छक्क पर्थेँ। यो सुन्दर परिवार हाम्रा आदरणीय अङ्कल प्रभुका दास दानियल राईको हो। म एल्सदाई भर्खरै गएकी थिएँ। पछाडिपट्टि सानो खुल्सा छ, त्यहाँ केही आवाज सुने को होला भनेर हेर्न गएँ। हाम्रो अङ्कल हुनुहुँदो रहेछ। खुल्सामा जानुभएको कारण त उहाँहरूले एउटा कुखुरा पाल्नु भएको रहेछ, लिन जानुभएको रहेछ। अनि कुखुरा च्यापी उकालो फर्की सोनाम म कहाँबाट आऊँ? मिठो स्वरमा आन्टीलाई सोध्नुभयो। आन्टीले फेरि माथिबाट पापा उता तलबाट आउनुहोस्, त्यहाँबाट बाटो अप्ठ्यारो छ, उस्तै मिठो स्वरमा भन्नुभयो। कस्तो प्रेम उहाँहरूमा। मलाई उहाँहरूको परिवारको माया, प्रेम, एकता देख्दा खुसी लाग्थ्यो। कति प्रेमीहरू। परिवारभित्र यो माया, प्रेम बाँडचुँड गर्दा गर्दै एउटा यस्तो समय आयो, एक अर्काबाट छुटिनु पर्यो। बिछोडको दिन आयो। आन्टी अचानक क्यान्सरको शिकार बन्नु पर्यो र 19 अक्टोबर 2008 को दिन सबै परिवारलाई छोडेर अनन्तको देशमा प्रवेश गर्नुभयो। त्यसपछि फेरि अर्को वज्रपात पर्यो, कान्छो छोरो अन्मियलको मृत्यु। यस्तो दुःखको सामना गर्नु पर्यो जुन 2012 मा। यो यस्तो वज्रपात थियो, हामी सब यातिएका थियौँ। हाम्रा अङ्कल र भाइले कसरी सामना गर्नुहुन्छ? उहाँ एक प्रभुका दास सेवक। विलाप गर्नु त मिलेन, तर उहाँले यस्तो प्रार्थना गर्नुभयो, हे प्रभु, म यो कुरा अहिले बुझ्दिन, तर अनन्तमा थाहा पाउनेछु। एकजना प्रख्यात प्रभुका दासले लेख्नु भएको किताब पढेको थिएँ। किन प्रभु किन भन्ने प्रश्न राखेको। तर हाम्रो अङ्कलले कहिले यस्तो भन्नु भएन, तर अनन्तमा थाहा पाउनेछु। कस्तो ठुलो आशा। एक दिनको कुरा मलाई याद आउँछ। हामीलाई मण्डलीबाट बाहिरका विभिन्न जग्गाका मण्डलीहरूमा सेवाका निम्ति पठाउनुहुन्छ। सधैँ त म अङ्कल कहाँ जाँदिन थिएँ। त्यस समयमा प्रार्थना गरी माग्ने इच्छा भयो। हतार साथ उहाँ कहाँ गएर
प्रार्थना गरी मागे। उहाँले यस्तो प्रार्थना गरिदिनु भयो कि हे प्रभु, यी छोरीलाई आफूलाई मात्र प्रेम गर्नेलाई होइन तर घृणा गर्नेलाई पनि प्रेम गरेर सेवा गर्न अनुग्रह दिनुहोस्। ती प्रार्थनाका शब्दहरूले मेरो हृदय छोएको थियो। अङ्कलले प्रार्थना गर्दा म के सोच्दै मलाई अनौठो लाग्थ्यो। पछि मैले थाहा पाएँ उहाँको जीवनले मलाई सबै कुरा बुझाइदियो। जब हामीले उहाँलाई प्रभुले उठाउनु भएको खबर सुन्यौं, हामी तत्कालै एल्सदाई फर्क्यौं। हामीले उहाँको पार्थिव शरीरलाई हेर्यौं। मैले मनमा नै भने, अङ्कल, तपाईले जित्नु भयो। म उहाँको त्यति नजिकमा त थिइन, तर मलाई अङ्कलको सम्बन्धमा धेरै थोर कुराहरू थाहा थियो। यसैले म उहाँलाई आदर गर्छु। रोगको चपेटामा पनि उहाँले हँसिलो मुहारले सबैलाई स्वागत गर्नुभएको कुरा झलझल्ती याद आउँछ। हामी भुल्न सक्दैनौँ। उहाँको एउटा भनाइ मलाई साह्रै मनपर्छ कि हाम्रो पछि कसैले कुरा गरिदिँदा हामी निराश भएका छौँ। होइन, अब हामीले पो अरूको निन्दा कति गरेका छौँ सोच्नुपर्छ। साँच्चै हामीले आफैलाई जाँचेका हुँदैनौँ। मैले उहाँमा देखेको हामी समक्ष कहिले यस्तो उस्तो कुरा गर्नु भएन, तर सधैँ सेवा सम्बन्धी उत्साह, प्रेरणा, प्रभुको वचन सम्बन्धी शिक्षा दिनुहुन्थ्यो। यसकारण हाम्रा आदरणीय प्रभुका दासलाई सधैँ सम्झना गर्नुपर्छ। उहाँले गर्नुभएको मेहनत, परिश्रम, सेवा हाम्रा अघि उदाहरण छन्। उहाँ हामी बीचमा हुनुहुन्न, तर आशा छ एक दिन हामी कहिल्यै नछुट्ने गरी रहनेछौँ। धन्यवाद। जय मसीह। मरौँदै प्रायबाट सम्पूर्णमा प्रभु यीशु मसीहको नाममा प्रेमी जेमसी। मेरो भागमा परेको रचनाको शीर्षक छ दाजु दानियल राईद्वारा पाइएका आशिषहरू। यसको लेखक हुनुहुन्छ राजमान राई। कुनै पनि परमेश्वरका भक्तजनको वास्तविक जीवनमा भएका विश्वास, सेवा, भक्ति, त्याग र बलिदानहरूका विषयमा भन्नु अथवा लेख्नु पनि परमेश्वरीय वचन अनुसारका कुराहरू नै हुन्। कारण परमेश्वर स्वयंले यस्तो गर्नुभएको छ जस्तो उहाँले अयुबको विषयमा भन्नुहुन्छ, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। अयुब 1:8। मूसाको विषयमा भन्नुहुन्छ, मेरो सेवक मूसा त्यस्तो होइन, ऊ त मेरो सम्पूर्ण घरमा विश्वासयोग्य छ। उसँग म आम्ने सामने भएर प्रत्यक्ष रूपले बोल्नेछु। गन्ती 12:7-8। साथै प्रभुका दास पावलले फिलिप्पीका विश्वासीहरूलाई एपाफ्रोडिटस सेवक भाइको विषयमा लेख्नुहुन्छ, तरै पनि मैले एपाफ्रोडिटस तिमीहरू कहाँ पठाइदिनु आवश्यक ठाने, जो मेरो भाइ, सहकर्मी र सँगै सिपाही हुन्। तर तिमीहरूका चाहिँ दूत र मेरो खाँचोमा सेवा गर्ने सेवक हुन्। फिलिप्पी 2:25। प्रभुका दास दाजु दानियल राईको समीप भई सेवा गर्दा पाएका केही आशिष र अनुभवहरू व्यक्त गर्ने बोझ भएकोले म कलम अघि बढाइरहेछु। विषयहरू साह्रै संक्षिप्तमा छन्। सर्वप्रथम उहाँ एक उद्यमी प्रभुका दास हुनुहुन्थ्यो, न कि केवल आत्मिक सेवामा तर शारीरिक काममा पनि अति पारङ्गत हुनुहुन्थ्यो। जस्तो गरिकन घरको बिजुली तार जोड्ने काम उहाँ राम्रो जान्नुहुन्थ्यो। यसबाहेक उहाँ सबै प्रकारको पानीको पम्प
र जेनेरेटर बनाउने मेकानिकको राम्रो ज्ञान उनीसित थियो। प्रभुका सेवामा निस्केका भाइहरूलाई सधैँ उहाँ प्रोत्साहन दिँदै सल्लाह दिने गर्नुहुन्थ्यो कि भाइ हो, हामी परिश्रमी हुनुपर्छ, अर्थात् पाखुरी बजाउनुपर्छ। पाखुरी उहाँ समयलाई साह्रै बहुमूल्य ठाने जन हुनुहुन्थ्यो। रातमा अबेरसम्म प्रार्थना, वचन र अरू लेखन कार्यमा व्यस्त रहे तापनि बिहान सखारै घुँडामा रहेको पाउँथ्यौँ। यहाँसम्म कि उहाँ शौचालय जाँदा पनि कुनै न कुनै आत्मिक किताब लिएर जानुहुन्थ्यो। एकपल्ट मेरो एउटा किताब लिएर जानुभएको रहेछ, तर तल मलघरमा गल्तीले हातबाट चिप्लेर खसाल्नु भएछ। तर उहाँले त्यसबाट निकालेर धोइ पखाली मलाई दिनुभयो। यसबाट थाहा लाग्छ कि अरूको चिजमा कति ध्यान दिने हुनुहुन्थ्यो। वास्तवमा मलाई त्यो किताब नभए पनि हुन्थ्यो। जस्तै साधारण खानेकुरा भए पनि चुपचाप मिठो मानेर खाने र कहिल्यै पनि खुसामत नगर्ने उहाँ साह्रै सुहानी। एकचोटि हामी माम्रे सेवाघर जयगाउँ निर्माण गरिरहेका थियौँ। कामको चटारो र गरमले गर्दा होला खाने रुचि एकदमै भएन। सबैजनाले खानपान खाएको उहाँ टल्ल परेर हेरिरहनुहुन्थ्यो। जब अरू खाइवरी उठ्न लाग्दा मात्र उनी टाटामा बल्ल लोड गरे झैँ खानेकुरा मुछेर धमाधम मुखमा हाल्नुहुन्थ्यो। यी सब देखेर मैले यही कुरा बुझेँ कि आखिर यस शरीरले काम गर्नै पर्छ र यसले रुचाओस् वा नरुचाओस् खुवाउनु नै पर्छ। घरको नक्सा उतार्ने वास्तुशिल्पकारिताको ज्ञान पनि उहाँमा थियो। वर्तमान एल सद्दाई कालिम्पोङको सेवाघर उहाँकै कृतिको प्रतीक हो। यसको साथसाथै पहाडका मण्डलीहरूको धेरै सेवाघरहरू उहाँकै सल्लाह मुताबिक बनेका छन्। उहाँ नक्सा उतार्न मात्रै नभएर त्यसलाई ठिक ढङ्गले बनाउने अभियन्ताको दान पनि थियो। यति मात्र कहाँ हो र, घर निर्माणको सुरुदेखि अन्त नभएसम्म त्यसको आय व्ययको सम्पूर्ण विवरण सहित साह्रै होसियारीसित हिसाब किताब राख्न धरण गर्ने कार्य गर्नुहुन्थ्यो, जसको प्रेरणाद्वारा म क्षुद्र पनि यस्तै सेवा वर्तमानमा गरिरहेको छु। मण्डलीमा प्रवेश गर्ने झुटा शिक्षालाई उहाँ एकदमै सहन गर्न सक्नुहुन्न थियो। पवित्र आत्मा नआएसम्म तिमीहरूको नयाँ जन्म हुँदैन भन्ने पेन्टिकोस्टलको शिक्षाले सुरुका मण्डलीहरूमा दबाव हुँदा उहाँ एक्लै त्यसको प्रतिरोध गर्नुभयो। उहाँले चिन्ह चमत्कार अनि वास्तविकता नामक पुस्तक लेखी सबैका निम्ति एउटा ठुलो यथार्थ बुझ्ने कारण बन्नुभयो। उहाँ खाटी शिक्षा र वचनमा पक्का हुनुहुन्थ्यो। नेपालीमा वास्तविक वचन नपाउँदा उहाँ छटपटाउनुहुन्थ्यो। परमेश्वरको कस्तो बन्दोबस्त! ठिक समयमा प्रभुले डेभिड क्लाउड नामका एक अमेरिकन व्यक्तिलाई काठमाडौँ नेपालमा ल्याउनुभयो। उहाँले थाहा पाउनुभएछ कि एउटा साँचो वचनको खोजी गर्ने, त्यस अनुसार चल्ने एउटा एल सद्दाई नामक मण्डली कालिम्पोङमा छ भनी। उहाँ खोज्दै सोध्दै आइपुग्नुभयो र प्रभुका दास दाजु दानियलसित भेट भयो। फलत आज सम्पूर्ण नेपाली भाषी विश्वासीहरूले प्रभुका खाँटी वचन पढ्न पाएका छन्। उहाँ एकजना प्रथम अनि सफल अनुवादक हुनुहुन्थ्यो। त्यस्ता महान प्रभुका दास भाइजी भक्त सिंहले प्रभुका वचन दिँदा बुझ्न अति गाह्रो पर्थ्यो, कारण उहाँ बोल्दा केही भकाउनुहुन्थ्यो। तर दाजु दानियललाई यस्तो दान थियो कि त्यस्तो बोलीलाई पनि बुझिकिन मण्डलीलाई अति सरल र स्पष्टसित बुझाइदिनुहुन्थ्यो। सर्व मण्डलीलाई जानकारी भएकै कुरा हो कि उहाँ मण्डलीका असल उद्घोषक हुनुहुन्थ्यो।
एउटा आत्मिक सभा सम्पन्न हुनुमा एउटा असल उद्घोषकको भूमिकामा निर्भर रहन्छ। साथै एल सदाय मण्डलीको उहाँ प्रथम साहित्यिक लेखक र सम्पादक हुनुहुन्थ्यो, जस विषयमा मैले यहाँ धेर लेख्न आवश्यक छैन, कारण यस विषयमा प्रियजनहरूलाई ज्ञात भएकै कुरा हो। अन्तमा यो कटु सत्य हो कि सुरुका मण्डलीका कामहरूमा धेरै कठिनाइहरू थिए। त्यस्ता गीत र सङ्गीत क्षेत्रमा कोही पनि थिएनन्। उहाँ स्वयं गीत रच्नुहुन्थ्यो, सङ्गीत भर्नुहुन्थ्यो, अपुगमा अरूसित पनि सहयोग माग्नुहुन्थ्यो। मैले यहाँ सोचे साँचो कुरा भन्नुपर्छ, ती दिनहरूमा भएका पवित्र महासभामा उहाँले नै सम्पूर्ण मण्डलीलाई बडो सरल र प्रेम भावले गीत सिकाउने र अगुवाई गर्ने काम गर्नुहुन्थ्यो। उहाँको आवाजको गुन्जाइ आज पनि मेरो कानमा अल्झिएको छ। उहाँले त्यो दान आफूमा सीमित राख्न चाहनु भएन। धेरै जवान भाइहरूलाई बाजागाजा सिकाउने प्रोत्साहन दिनुहुन्थ्यो, गीतहरू रच्ने र बनाउने आग्रह गर्नुहुन्थ्यो। पछिबाट भाइहरूले गीत बनाएर गाउन थाले। त्यस गीतहरूको सम्पादन र संशोधन गरी मिठास भरिदिनुहुन्थ्यो। आज एलसदाय मण्डली कालिम्पोङ, दार्जिलिङ र सिक्किममा मात्र नभएर प्रभुले यसलाई सारा संसारभरि फैलाउनु भएको छ। यस एलसदाय रूपी मण्डलीका संसारमा आज हामी गीत र सङ्गीतमा कति धनी भएर गएका छौँ। सायदै संसारभरिका संस्थारूपी मण्डलीले यस्तो प्रथम उन्नति गर्न सकेको छैन। यो श्रेय प्रभु येशूलाई जान्छ। त्यसपछि हाम्रा स्वर्गवासी दाजु दानियल राईलाई जान्छ। उहाँको निष्कपट र अथक परिश्रमको कारणले नै आज हामी यस अवस्थामा आइपुगेका छौँ। प्रभु महान र विश्वासयोग्य हुनुहुन्छ। भविष्यमा हामीलाई यस्तै धेरै दानहरू भएका दासहरू दिएका हुन्। हाम्रो यस्तै प्रार्थना निवेदन छ। धन्यवाद। जय मसीह। म मिथिला राईबाट सबैजनालाई प्रभु येशूको नाममा प्रेमी जय मसीह। मैले पढ्न गइरहेको रचनाको शीर्षक छ आत्मिक चौधरी र यस रचनाको लेखिका हुनुहुन्छ हेमलता सुब्बा, एलसदाय कालेबुङ। जीवनको हरेक मोडमा अनेकौं यस्ता आँधी, तुफान, हुरी बतास चले तापनि समुद्र रूपी बाढ, दुःख, परिस्थिति, समस्या, सङ्कटपूर्ण कुराहरू ओइरिए तापनि सदैव प्रभुमा आनन्दित बन्दै परमेश्वरको प्रशंसा गर्दै मृत्युको क्षणसम्म पनि आफ्नो अघि आइरहेको मृत्युलाई सहजसँग अँगाल्दै हाँसी हाँसी संसारबाट बिदा लिन सक्नुहुने हाम्रा प्रभुका महान दास आदरणीय अङ्कल ड्यानियल राई। 23 वर्षको जवान उमेरमा सन् 1962 सालमा उहाँले गान्तोकमा प्रभुको परिचय पाउनुभयो अनि सन् 1967मा कालिम्पोङ एलसदायमा पूर्ण समय प्रभुको सेवकाईमा आफैलाई समर्पण गर्नुभयो। त्यसपश्चात मण्डलीको अधीनमा रही विभिन्न क्षेत्रहरूमा उहाँले खुबै मेहनत परिश्रम गरी मण्डलीमा ठुलो योगदान दिनुभएका कुराहरू हामीले सुनेका छौँ। हामी अति नै सौभाग्यशाली रहेछौँ कि यस्ता महान प्रभुका दाससँग बाबु र छोराको नजिकको नातामा रही सेवा गर्न पायौँ। शरीरमा भएकोले गर्दा प्रभुको सनातन इच्छालाई जान्दा जान्दै पनि हाम्रो अति प्रिय बाबुलाई हाम्रो बीचमा नपाउँदा हृदय विचलित बन्दछ। यसैले हामीले उहाँबाट पाएका आत्मिक शिक्षाहरू र उहाँले छोडिराख्नु भएका आत्मिक नमुनाहरूलाई शब्दहरूमा नपोखी सकेनौँ। उहाँको जीवन सम्बन्धित शिक्षाको विषयमा भन्नुपर्दा पहिलो, उहाँ धेरै नै परिश्रमी हुनुहुन्थ्यो। उहाँले सधैँ नै भन्ने गर्नुहुन्थ्यो कि परमेश्वरका जनहरू धेरै नै मेहनती हुनुपर्छ। संसारिक काम धन्दादेखि
लिएर परमेश्वरको सेवाकाई बाइबल अध्ययन इत्यादि कुराहरूमा मेहनत गर्नुपर्छ भनी सिकाउनुहुन्थ्यो। उहाँले लोसे र अल्सेलाई चाहिँ रुचाउनुहुन्न थियो। यसैले उहाँले हामीलाई यो उखान रटाउनुहुन्थ्यो, अल्सेको भागमा आँसु आँसु, जागरिलोको भागमा मासु मासु। जनसेवक सेविकाहरू त बढी मात्रामा सजग बनेको चाहनुहुन्थ्यो। दोस्रो, उहाँमा ख्रिस्टको मन थियो। धनीलाई जुन मुस्कान छोडेर हाँसिदिनुहुन्थ्यो भने गरिबलाई पनि। तेस्रो, धर्मीलाई जुन हृदयले प्रेम गर्नुहुन्थ्यो भने अधर्मीलाई पनि। उहाँले कहिल्यै पनि मानिसको न्याय गरिहाल्नुहुन्न थियो। चौथो, इमान्दारी। उहाँले भन्ने गर्नुहुन्थ्यो कि सानाभन्दा साना कुराहरू किन नहोस्, तर हाम्रो जीवनको इमान्दारीपनाले मण्डलीमा साथै हाम्रो जीवनमा आशिष ल्याउन सक्नुपर्छ। सच्चाइ अनि सोझोपन। यस प्रकारले सेवा गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ, किनभने यस सच्चाइ र सोझोपनको सेवामा हामीले दाम चुकाउनु पर्छ। कालोलाई कालो, चोरलाई चोर, झुटलाई झुट, गल्तीलाई गल्ती भन्दा हुँदी कसले पो हामीलाई राम्रो भन्छ र? हामी त मण्डलीको विरोधी पो हुन्छौँ त। यस कुरालाई साथ नदिँदा हुँदी हाम्रा अधिकार, सेवाकाई, दान वरदानमा शत्रुले बाण हाल्न थाल्छ। केही समय वर्षसम्म आफ्नो जीवनबाट केही कुराहरू खोसिएको, छिनिएको, आफू रित्तिएको अनुभवमा जानुपर्छ। तर यस्ता जनहरूलाई परमेश्वरले उच्च दर्जा, उच्च स्थान अनि सबै मण्डलीहरूको अघि एउटा आशिषित जन बनाइराख्नुहुन्छ। जब परमेश्वरको समय आउँछ, यो एउटा मेरो जीवनको अनुभव हो भनी भन्नुहुन्थ्यो। दाम चुकाउनु परोस्, तर हामीले सच्चाइको साथ सेवा गर्नु सिक्नुपर्छ। सच्चाइको साथ गरेको सेवाको इनाम मात्र माथि पाइन्छ भन्ने गर्नुहुन्थ्यो। साथै झुटलाई चाहिँ उहाँले अति नै घृणा गर्नुहुन्थ्यो। साथै उहाँले कहिले पनि पुलपिटलाई ज्यादा स्थान दिन चाहनु भएन, तर प्रत्येक आइतबार उहाँ एल्साडाईमा साधारण विश्वासीहरूको साथमा पछि आई लाइनमा बस्ने गर्नुहुन्थ्यो। आदरको सम्बन्धमा उहाँले सधैँ नै यसो भन्ने गर्नुहुन्थ्यो कि आदर चाहिँ खोज्ने र माग्ने कुरो होइन, तर असल कुराको नमुना बनी कमाउने कुरो हो। यस पृथ्वी तलमा उहाँ हाम्रा निम्ति एक बिसाउने चौतरी हुनुहुन्थ्यो, जुन चौतरीमा हामीले हाम्रा आत्मिक थकान, दुःख, कष्टहरू बिसाउन जाँदा हुँदी शीतलता, सान्त्वना, प्रेरणा र डारस पाउने गर्थ्यौँ। हाम्रा पीर व्यथाहरूलाई बुझिदिने यस्ता आत्मिक बाबु मण्डलीमा विरहिले पाउँछौँ होला। हरेक क्षेत्रमा उत्साह र प्रोत्साहन दिँदै प्रभुको सेवामा अघि बढाउन चाहनुहुने प्रभुका दास हामीसँग नरहे तापनि उहाँले छोडिराख्नुभएका पाइलाका छापमा हिँड्ने सङ्कल्प गर्नु परेको छ। हामी उहाँलाई जीवन प्रयत्न बिर्सन सक्दैनौँ। उहाँसँगको सङ्गतिको सम्झनाका ती पाइलाहरू चाहिँ हाम्रा जीवनको दुःख, सङ्कट, क्लेशहरूको माझ रहिरहनेछ। धन्यवाद। जय मसीह। र हामीलाई दोस्रो दिनको रचना पठन सहभागिताको समय पनि अब यहाँनिर सकिन्छ र आज पनि हामी सम्पूर्ण प्रभुका जनहरू हामीसँग जोडिनु भयो। 1.5 घन्टाको समय लिएर हामी सब प्रभुका जनहरूप्रति धन्यवादी हुन्छौँ र अब हामी यस घडी छोटो धन्यवाद दिएर हाम्रो आजको सेवाकाईलाई चाहिँ यहाँ समापन गर्छौँ। र हाम्रा प्रेमी प्रभु अनुकारी परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। दोस्रो दिनको यो रचना पठन सहभागितामा पनि तपाईँले हामीलाई आशिष दिनुभयो। 66औं अङ्क दानियल राईका विशेष अङ्क उहाँले गर्नुभएको आज आत्मिक जीवनका यी योगदानमय यी कार्यहरू हामीले प्रभु परमेश्वर रचनाको द्वारा पढ्न पायौँ। नयाँ यरुशलेमका दुर्बल जनहरूलाई सहायता गर्नुभयो, आशिष दिनुभयो।
हामी यस कुरोको लागि धन्यवाद दिन्छौँ। साथसाथै कपनहुम प्रार्थना भवन कुवेतका विश्वासीजनहरूप्रति पनि हामी धन्यवादी बन्छौँ। विशेष गरी हाम्रा डोल थापा आज डोलसिंह थापा प्रभुका जन जसले हामीलाई पनि यस कार्यमा समेट्नु भयो। यहाँको सम्झना, यहाँको प्रार्थनाप्रति हामी धन्यवादी बन्छौँ। अब यस प्रकारले हे प्यारा पिता, आजको यो सेवकाईको द्वारा पनि तपाईँको महिमा भएको होस्। अब भोलि पनि हामी यसरी नै जुटेर भोलि आखिरी दिन पनि हामी यसरी नै रमाहटपूर्ण यो कार्य गर्नका लागि हामीलाई तयार गर्नुहोस्। अब दिनुभएको आशिषप्रति धन्यवादी हुँदै सबै प्रभुका जन जो हामीसँग जुट्नु भयो यहाँप्रति पनि धन्यवादी हुँदै हाम्रो सबै धन्यवाद सही बिन्ती प्रार्थना माग्दै मुक्तिदाता जिउँदो प्यारो प्रभु येशू मसीहको नाममा सुध पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। सबैलाई जय मसीह।